अहिले देखिया छ है स्लाइड साउन्ड सबै ठिकै होला आज हामी अगाडिकै क्लासको केही कुरा रिभाइज गरेर यो बाइलिनियरहरुतिर जान्छौं र यसलाई अप्लाई गर्छौं डिराक इक्वेसनमा र फिल्डलाई क्वान्टाइज गर्छौं है केही क्वेशन्सहरु छन् डिस्कस द प्रोपर्टिज अफ डिराक फिल्ड बाइ लिनियर्स construct basis of Dirac formulation using gamma 5. Similarly, explain or let's say construct chirality operator, discuss the results when this operator operate with while spinors, and also construct projection operator in terms of chirality operator and discuss it. यो पछि हामी युज गर्छौं यो एकदमै इम्पोर्टेन्ट पार्ट हो त्यति धेरै अहिले युज गर्दैनौं तर अरु फर्दर स्टडीमा क्वान्टम फिल्ड थ्योरी युज गरे भने चाहिँ यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है फाइन्ड द एक्सप्रेसन अफ Hamiltonian डेन्सिटी एन्ड हेन्स Hamiltonian of Dirac field in terms of creation and annihilation operators यो हामी क्वान्टाइजेसन Dirac field लाई हामी क्वान्टाइज गर्छौं आज दुईटा पार्ट गर्छौं है र म्याथमेटिकल फर्मुलेसनको पार्ट आज हामी कोर्स अनुसार केही कम्प्लिट गर्छौं र धेरै क्वेशन्सहरु छ न्यूमेरिकलमा त्यो न्यूमेरिकलको सेट म आजको क्लास सकिसकेपछि म पठाउँछु ओके सो दिस इज स्पाइनर रिप्रेजेन्टेसन अफ Lorentz ट्रान्सफर्मेसन you know this अगाडिको क्लासमा हामीले डिस्कस गरेका थियौं we also know what is this boost or this can be boost or rotation and this is Dirac yes matrix this is actually generator for the boost or generator for the rotation हामीले अगाडि यसको डिस्कस गरिसकेका छौं यसलाई फेरि मैले यहाँ रिकल गर्नको लागि स्लाइड राखे so this can be written in terms of gamma matrices if one of this is 0 and other is say 1 2 3 then this is called boost generator हामीले अगाडि डिस्कस गरेका छौं यो boost generator है boost generator is not Hermitian actually this is anti Hermitian so this is not Hermitian this is if this is boost then this is not Hermitian हामीलाई के थाहा छ भने यो जुन छ स्पाइनर रिप्रेजेन्टेसन यो स्पाइनरको लागि हो वेभ फंक्सन obviously बाइ स्पाइनर भएर जान्छ डिराक इक्वेसनको सोलुसन त्यसैले हामीले त्यो प्रोपर्टिजलाई ट्रान्सफर्म गर्नको लागि यो युज गर्नुपर्ने हुन्छ र हामीलाई के थाहा छ भने यो यदि Hermitian भयो भने यो unitary हुन्छ none is not Hermitian भयो भने यो unitary हुँदैन त्यो कुरा हामीलाई थाहा छ अगाडि थोरै हामीले डिस्कस गरेका थियौं so if this W mu nu is boost this is generator for that boost and this is not unitary if it is boost हामीलाई यो अगाडि यो रोटेसन अपरेटरसँग कम्पेयर गरेर पनि डिस्कस गरेका थियौं मैले जस्ट कम्पेरिजनको लागि फेरि यहाँ ल्याएँ this is your angle of rotation and this is the generator for rotation we know this this is if this is Hermitian obviously you know this is Hermitian angular momentum is Hermitian so this is Hermitian that's why this operator is unitary हामीले अगाडिको थाहा थियो पहिले पनि हामीले डिस्कस गरेका थियौं okay so now if this is rotation generator boost हुँदाखेरि Hermitian हुँदैन थियो रोटेसन भइदिए भने चाहिँ यो ij 0 भन्दा बाहेक भयो भने रोटेसन हुन्छ रोटेसन हुँदा यो Hermitian हुन्छ अगाडि हामीले प्रुफ गरेका थियौं यो केसमा प्रुफ गरेका थियौं यो होमवर्क गर्न राखेका थियौं so if this is rotation generator then we consider or we know this is Hermitian भएको बेलामा चाहिँ यो युनिटरी हुन्थ्यो है यो कुरा जहिले पनि हामीले सम्झिनु पर्छ यदि हामीले स्पाइनरलाई ट्रान्सफर्म गरिरहेका छौं स्पाइनर रिप्रेजेन्टेसन त्यहाँ छ भने हामीले त्यहाँ बुस्ट छ कि रोटेसन भइरहेको छ त्यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ त्यही अनुसारले हामीले ट्रान्सफर्म गर्नुपर्ने हुन्छ है अब यसलाई मैले यो e टु दी पावर यो चाहिँ this equals to e to the power minus I theta जस्तो छ यसलाई हामी एक्सपान्ड गर्न सक्छौं लेट्स एक्सपान्ड अप टु से फर्स्ट अर्डर अलिकति एक्सपान्ड गरौँ यसलाई यो लिनियर फर्ममा लेखौं so this is 1 minus I by 2 this is boost or generator this is boost generator boost or rotation and this is generator of course in both cases हामीले फर्स्ट एप्रोक्सिमेसन सँग मात्रै लियौं र यसको कम्प्लेक्स कन्जुगेट यसको ड्यागर लियौं भने यसले गरेर I ले गरेर यहाँ निर प्लस हुने भो
त्यस्तै यो चाहिँ नि हाम्रो बुस्ट अथवा रोटेसन मात्रै हो है इट हेज नथिङ टु डु विथ कम्प्लेक्स कन्जुगेट तर यो हामीलाई थाहा छ यो भित्र यसलाई म्याट्रिक्सको फर्ममा ल्याएको छ त्यसरी यसलाई पनि हामीले कन्जुगेट गर्नुपर्ने हुन्छ यसको हामीले कन्जुगेट लियौँ भने यो फर्म पनि राख्न सक्छौँ यो माथिको फर्म पनि राख्न सक्छौँ ओके अब यो फर्म अगाडि हामीले लेखेको यसको कन्जुगेसन चाहिँ बिचमा प्लस भएर यसरी आउँदो रहेछ अब यो युज गरौँ र हेरौँ यदि हामीले यो ड्यागर साई भनेको प्रोबाबिलिटी हो हामीलाई थाहा छ यो प्रोबाबिलिटी जहिले पनि फाइनाइट हुन्थ्यो अगाडिको हाम्रो क्वान्टम मेकानिक्समा हामीले डिस्कस गरेका थियौँ यो केसमा चाहिँ के हुँदो रहेछ यदि स्पाइनर रिप्रेजेन्टेसन छ भने स्पाइनर रिप्रेजेन्टेसनबाट यो यदि स्पाइनरसँग डिपेन्ड छ डिरेक इक्वेसनको सोलुसन हो भने यो प्रोडक्टले के दिन्छ त्यो हेरौँ साई dagger psi can be written as psi dagger हामीले यसरी लेख्यौँ ओके अब त्यस्तै हामी यो दुईटै ड्यागर भयो ओके अब हामीलाई के थाहा छ भने यदि यो ड्यागर नभएर इन्भर्स भइदिएको भए चाहिँ this spinor representation and its inverse goes to 1 यदि यो ड्यागर चाहिँ यो भइदिएको भए तर हामीलाई के थाहा छ भने यहाँबाट हामीले के देख्यौँ भने यो बराबर पनि हुँदैन यसको इन्भर्स पनि योसँग बराबर हुँदैन यसको मतलब के हो भने यो ड्यागर चाहिँ इन्भर्ससँग इक्वल नहुने हुनाले हामीले यसको प्रोडक्टले सर्टेन भ्यालु चाहिँ दिँदैन है त्यसैले हामीले यो ड्यागर साईको सट्टा अगाडिको क्लासमा हामीले कन्जुगेसन ल्याएको थियौँ कन्जुगेसन साई बनाएको थियौँ त्यसपछि हामीले त्यसले स्केलर जस्तो ट्रान्सफर्म गर्छ भनेको थियौँ स्केलर जस्तो ट्रान्सफर्म गर्छ भनेको सर्टेन भ्यालु दिन्छ भनेको हो सो दिस इज नट इक्वल्स टु साई ड्यागर साई सो दिस मिन्स बिकज यो इक्वल भयो भने मात्रै यो कन्डिसनले गरेर त्यो सिचुएसन ल्याउँथ्यो त्यसैले हामी भन्न सक्छौँ psi dagger psi is not a Lorentz scalar. This is not a Lorentz scalar. यो सबै ट्रान्सफर्मेसन लरेन्स ट्रान्सफर्मेसन हो स्पाइनर छ भने लरेन्स ट्रान्सफर्मेसन हामीले यो युज गरेर गर्छौँ यो गर्दाखेरि हामीले बुस्ट पनि हुन सक्छ हामीले यो दुईटाले रिप्रेजेन्ट गर्छ बुस्ट रोटेसनलाई दुईटा जे भए पनि हामी एड्रेस गर्न सक्छौँ है सो दिस प्रोडक्ट इज नट अ लरेन्स स्केलर तर हामीले लास्ट क्लासमा डिस्कस गरेका थियौँ यहाँ हामीले यदि यसलाई कन्जुगेसनमा चेन्ज गरिदियौँ भने चाहिँ यसले लरेन्स स्केलर दिँदो रहेछ है त्यसैले कन्जुगेसन फर्मले चाहिँ बाइलिनियर प्रोपर्टिजहरू दिँदो रहेछ फेरि मैले अब कन्जुगेसनमा गयौँ अगाडिको क्लासमा हामीले एकैचोटि यसलाई युज गरेका थियौँ अहिले हामीले अलिकति कन्जुगेसनलाई हेरौँ अघि हामीले ड्यागरलाई हेरौँ है डिस्कस हाउ कन्जुगेसन अफ वेभ फङ्सन ट्रान्सफर्म अन्डर स्पाइनर रिप्रेजेन्टेसन सो दिस इज फ्रम द प्रिभियस क्लास अगाडि धेरै पहिले हामीले कन्जुगेसन डिरेक इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारेन्ट बनाउनको लागि कन्जुगेसन इन्ट्रोड्युस गर्नु परेको थियो र यसरी डिफाइन गरेको थियो कन्जुगेसन अफ द वेभ फङ्सन इज द प्रोडक्ट अफ गामा 4 इज अभियसली गामा 0 इन आवर केस यसरी हामीले अगाडिकै कुरा रिकल गर्न यहाँ राखेँ है अब यसलाई गामा 4 लाई गामा 0 लेखौँ सो कन्जुगेसन अफ वेभ फङ्सन यसैलाई मैले यो फर्ममा पनि लेख्न सक्छु किनभने हामीलाई थाहा छ गामा 0 को अथवा गामा 4 को कन्जुगेसन गामा 4 नै हुन्छ गामा 4 को इन्भर्स पनि गामा 4 हुन्छ गामा 4 लाई अथवा गामा 0 लाई हामी जता पनि राख्न सक्छौँ किनभने इन्भर्स पनि सेम हुन्छ कन्जुगेसन पनि सेम हुन्छ त्यसैले you can write conjugation of wave function as this this is conjugation this is dagger of wave function and gamma 0 अब हामी यसलाई अर्को फ्रेममा गएर हेरौँ इन गोइङ फ्रम one frame to another यसलाई ट्रान्सफर्म गरौँ अर्को फ्रेममा गयौँ यसको मतलब के हो भने यसलाई हामी ट्रान्सफर्म गरिरहेको छौँ ट्रान्सफर्म गर्दाखेरि यसको स्पाइनर प्रोपर्टिजलाई पनि ट्रान्सफर्म गर्नु पर्यो यो यक्सलाई पनि ट्रान्सफर्म गर्नु पर्यो है लरेन्स ट्रान्सफर्मेसन यहाँ हुनु पर्यो त्यसको लागि हामीले यसलाई लरेन्स ट्रान्सफर्मेसन गर्यौँ त्यसपछि स्पाइनर प्रोपर्टिजलाई ट्रान्सफर्म गर्नको लागि स्पाइनर भित्र जे जस्तो होस् बुस्ट रोटेसन जे होस् यो अप्लाई गर्नुपर्ने भयो है यो हामीले लास्ट क्लासमा पनि यो डिस्कस गरेका थियौँ सो अब यसलाई यहाँ ड्यागर भएको हुनाले यसलाई त्यही ड्यागर लेखौँ ड्यागर अफ साई ड्यागर
and this dagger of this spinor representation for the transformation. Okay, यो हामीले यसलाई ट्रान्सफर्म गर्न एउटा फ्रेमबाट अर्को फ्रेममा गइरहेछौँ। अब हामीलाई के थाहा छ भने यसको in terms of operators, in terms of generator, we know this spinor representation for boost or rotation is given by this, and यसको dagger अघि हामीले लेखेका थियौँ, बिचमा प्लस हुँदो रहेछ, यो हामीले generatorलाई पनि dagger लेख्नुपर्छ। Okay, now we substitute this in that previous equation, substituting this here. यो स्लाइडमा मैले यो रातो बनाएँ त्यसलाई र त्यो फर्म यहाँ सब्स्टिट्युट गरौँ है। ओके ओके दिस इज अब यसलाई हामी विचार गरौँ, यो पोस्टलाई मात्र विचार, यो जेनरेटर हो, यो जेनरेटर बुस्टको पनि हुन सक्छ, रोटेसनको पनि हुन सक्छ। यदि सपोज कुनै एउटा 0 भइदियो भने त बुस्ट हुने भयो, when either mu or nu equals to 0 for boost, बुस्ट भइदियो भने हामीलाई के थाहा छ भने बुस्टको चाहिँ जेनरेटर हो हर्मिसियन हुँदैनन्, एन्टी हर्मिसियन हुन्छ। अगाडि हामीले प्रुफ गरेका थियौँ। यसको मतलब त्यो केसमा हामीले यस म्यु ड्यागर इक्वल्स टु माइनस अफ दिस भनेर लेख्नुपर्छ, यो एन्टी हर्मिसियन हुन्छ। र यो एन्टी हर्मिसियन भयो भने यो गामाले योसँग कम्युट गर्दैन कि एन्टी कम्युट गर्छ। सो इट एन्टी कम्युट्स विथ गामासँग, जुन पनि गामासँग एन्टी कम्युट गर्छ in principle. You can verify this, you can do it. केही न्युमेरिकल केही प्रब्लमको लिस्ट अहिले पछि ल्याउँछु। सो इट एन्टी कम्युट्स, यसको मतलब यसले पनि यहाँ माइनस दिने भयो, एन्टी कम्युट्स हुँदाखेरि पनि माइनस दिने भयो। यसको मतलब यहाँ माइनस माइनस भएर यो प्लसै हुने भयो। सो इफ इट इज बुस्ट or if it is rotation, suppose भनौँ यो दुईटा आइजे के छ कुनै is different from 0, this means in this case, this generator for rotation is Hermitian. Hermitian हुने भयो। Hermitian हुँदाखेरि चाहिँ यो गामासँग यसले कम्युट गर्छ, it commutes with gamma. So this means यहाँ पनि यसको यो Hermitian यो भएको हुनाले यो पोजिटिभ हुने भयो र यो कम्युट गर्ने हुनाले पनि त्यसबाट साइनमा अल्टर हुने भएन है। यो दुईटै सिचुएसनमा बुस्ट भए पनि रोटेसन भए पनि यो चाहिँ अलरेडी इन्ट्याक्ट हुन्छ, यो त्यही नै हुन्छ। ओके, so what you write is दुईटै सिचुएसनमा यो त्यही भएको हुनाले अहिले फेरि यसलाई फेरि मैले ब्याक यो डिस्कस गर्नको लागि मात्र ल्याएको थिएँ। यसलाई फेरि हामीले त्यही स्पाइनर रिप्रेजेन्टेसन फर आवर जेनरेटर त्यही फर्ममा लेखेँ। अगाडिको त्यही कुरा हो, कन्जुगेसनको फर्ममा लेखेँ। दुईटाको प्रोडक्टलाई कन्जुगेसन भनिन्छ, हामीलाई थाहा छ ड्यागर र गामा फो भनेको कन्जुगेसन हो। सो दिस इज अगेन द सेम। सो मैले होमवर्क भनेर लेखेको छु, खालि यो एन्टी कम्युटेसन, एन्टी कम्युट्स विथ यस you know the matrix for gamma, gamma in terms of matrices, also in terms of matrices. You can verify this whether it commutes or anti commutes. Also in this case, if it is one of it is 0, then it anti commutes, otherwise commute. Okay, त्यसैले हामी यहाँनिर लेख्न सक्छौँ यसलाई कन्जुगेसनलाई हामीले ट्रान्सफर्म गर्नु पर्यो भने, एउटा फ्रेमबाट अर्को फ्रेममा लग्नु पर्यो भने यसरी लग्नु पर्छ भनेको यो एक्सलाई त हामीले लरेन्स ट्रान्सफर्मेसन गर्नु पर्यो, त्यसपछि हामीले स्पाइनरलाई टेक केयर गर्नुपर्छ, स्पाइनर रिप्रेजेन्टेसनलाई, यसको स्पाइनर प्रोपर्टिजलाई टेक केयर गर्नुपर्छ, यसरी ट्रान्सफर्म हुनुपर्छ। लास्ट क्लासमा हामीले एकैचोटि यो लेखेका थियौँ र अर्को प्रोपर्टिज युज गरेर यो प्रुफ गरेका थियौँ। अर्को प्रोपर्टिज के युज गरेका थियौँ त्यो हेरौँ। सो देयरफोर दिस conjugation of the wave function transform as this. So this is extremely important. अब हामी फेरि त्यो वर्कआउट चाहिँ अर्को प्रोपर्टिज युज गरेर गरौँ। डिस्कस हाउ, त्यही क्वेसन्स राखेँ मैले, डिस्कस हाउ conjugation of wave function transform under spinor representation. So this is the same, you know this, अगाडिको क्लासमा गामा फो भन्ने बित्तिकै अगाडिको कुरा रिपिट गरेको, हामीले कपीमा लेखिरहनु परेन, यहाँबाट लेख्नुपर्छ, गामा नोट नै लेख्नुपर्छ फिल्ड थ्योरीमा है। सो यो पनि अगाडिकै कुरा मैले राखेँ, यसको कन्जुगेसन सेम हुन्छ, इन्भर्स सेम हुन्छ, त्यसैले हामी यही डिराकको सब्स्टिट्युसन युज गर्यौँ। ओके, फेरि हामीले एउटा फ्रेमबाट अर्को फ्रेममा जाँदा एउटा फ्रेमबाट कन्जुगेसनलाई अघि हामीले गरेको जस्तै त्यही किसिमले स्पाइनरको लागि यो चाहियो लरेन्स ट्रान्सफर्मेसन
को लागि एज ए होल स्पेस टाइममा इन्भ्यारेन्ट हुनको लागि यो चाहियो है। यसरी हामीले ट्रान्सफर्म गर्यौं। अब के गर्छौं भने युज फर्म जुन छ यो फर्मलाई हामीले एउटा प्रोपर्टिज, त्यो प्रोपर्टिज युज गरेर हामी के यो लेख्न सक्छौं। अघि हामीले जेनेरेटरको कुरा, यसलाई हामीले जेनेरेटरको फर्ममा लेखेका थियौं, यस म्युनीको फर्ममा लेखेका थियौं। अहिले चाहिँ हामी प्रोपर्टिज युज गर्छौं। युजुअली बुकमा कहीं जेनेरेटर युज गरेका हुन्छ, कहीं प्रोपर्टिज युज गरेका हुन्छ, न्युमेरिकल पनि त्यस्तै खालको आउँछ, जसरी सजिलो हुन्छ, जसरी सानो हुन्छ त्यही किसिमले गरिन्छ। त्यसैले मैले यो प्रोपर्टिज लास्ट टाइम हामीले प्रोबेबली डिस्कस गरेका थियौं। So this is you can verify this because you know the matrix form, or you know what is this in terms of generator, boost generator or rotational generator. So these are the gamma zero. You know the matrix form of gamma zero. So you can check it. So this is equivalent to, dagger is equivalent to this form of that spinor representation for the rotation and boost. Okay. अब यो प्रोपर्टिज हामीले यहाँ युज गर्यौं भने यसको ठाउँमा त्यो राख्यौं भने, यसको ठाउँमा यो प्रोपर्टिज एकैचोटि युज गर्यौं भने यो गामा जीरो इज गामा जीरो स्क्वायर व्हिच इज आइडेन्टिटी, यो गयो है, यो रिड्युस भयो युजिङ दैट प्रोपर्टी. सो दिस इज यु क्यान राइट सिम्पली दिस फर्म. दिस इज द सेम अगाडि हामीले बुस्ट रोटेसनबाट जस्तो पाएको थियौं. यसलाई फेरि हामी यहाँ भित्र लगाउँ किनभने गामा जीरो को ड्यागर पनि गामा जीरो नै हुन्छ, त्यसैले हामीले यसलाई भित्र लग्दा केही फरक पर्ने भएन है. यो फर्म भनेको के हो? कन्जुगेसन. गामा जीरो इन्टु वेभ फंक्सन, कन्जुगेसन अफ वेभ फंक्सन इज dagger of wave function is conjugation. So this is actually conjugation. Conjugation is actually gamma zero into conjugation of wave function, direct wave function. फेरि हामीले त्यही फर्ममा ल्यायौं. यसको मतलब कन्जुगेसनलाई हामीले ट्रान्सफर्म गरे भने यो बाटोबाट जानुपर्ने रहेछ. कन्जुगेसन हामीले यसलाई लरेन्स ट्रान्सफर्मेसन पनि गर्नु पर्यो र यो चाहिँ इन्भर्स भएर बस्दो रहेछ, जुन स्पाइनर रिप्रेजेन्टेसन हो बुस्टर generator. Okay, so this transforms as this. यसरी हामीले दुई किसिमले प्रोपर्टिज युज गरेर र त्यो रोटेसन र जेनेरेटर लिएर त्यो डिस्कस गर्यौं. ओके, so that this transforms, यो हामीले डिस्कस गरिसक्यौं. त्यस्तै अगाडिको क्लासमा हामीले यो पनि एकैचोटि त्यो दुईटा फर्म राखेर डिस्कस गरेका थियौं. प्रुभ दैट psi conjugation psi is a Lorentz scalar. तर हामीले के सम्झिनु पर्छ भने आज हामीले डिस्कस गर्यौं psi dagger psi is not a Lorentz scalar. Psi dagger psi is not a Lorentz scalar. Psi conjugation psi is a Lorentz scalar. Okay. Similarly, अब हामी हेरौं के हुन्छ. Prove that psi conjugation psi for the gamma matrices is a Lorentz vector. गामा म्याट्रिसेसहरु जुन गामा 1, गामा 2, गामा 3, गामा 4, गामा 0 छ, यो गामा म्याट्रिसेसहरु चाहिँ लरेन्स ट्रान्सफर्मेसन गर्दाखेरि भेक्टर जस्तो यसको डाइरेक्सनल इन्फर्मेसन दिन्छ यसले. It behaves like a vector. That's why it is Lorentz vector under Lorentz transformation. त्यस्तै हामीले गामा म्यु न्यू राख्यौं भने यसले चाहिँ टेन्सर जस्तो ट्रान्सफर्म गर्दो रहेछ. त्यस्तै हामीले गामा म्यु न्यूको सट्टा गामा 5 राखिदियौं भने चाहिँ त्यसले स्केलर तर स्यूडो स्केलर जस्तो ट्रान्सफर्म गर्दो रहेछ. स्यूडो स्केलर के हो म थोरै डिस्कस गर्छु. त्यस्तै गामा 5 सँग गामा म्यु राखिदियौं भने, गामा 5 इन्टु गामा म्यु राखिदियौं भने त्यो भेक्टर हुँदो रहेछ तर स्यूडो टाइपको भेक्टर हुँदो रहेछ. त्यो पनि हामी डिस्कस गर्छौं. ओके, यसरी यो कन्जुगेसन अफ वेभ फंक्सन एन्ड वेभ फंक्सन यो छ नि, यस भित्र गामा म्याट्रिसेस बीचमा गामा म्याट्रिसेसहरुको कम्बिनेसन, डिफरेन्ट कम्बिनेसन राख्दाखेरि यसले के मिनिङ दिँदो रहेछ. यो ट्रान्सफर्म हुँदाखेरि भेक्टर, स्केलर, टेन्सर यसरी जाँदो रहेछ, स्यूडोमा पनि जाँदो रहेछ. यो प्रोपर्टिजलाई बाइलिनियर प्रोपर्टिज, डाइरेक्ट फिल्ड बाइलिनियर प्रोपर्टिज भनेर भने है. यसको मतलब यसले इन्फर्मेसनहरु दिन्छ, यसले सर्टेन भ्यालु दिन्छ, यसले सर्टेन डाइरेक्सन दिन्छ. त्यसबाट हामी कम्पेयर गर्न सक्छौं. डिस्क्रिट फिल्डलाई पनि कन्टिन्युअस फिल्डतिर लिएर जान सक्छौं.
फिल्ड थ्योरी एप्लिकेबल बनाउन सक्छौँ र क्वान्टम मेकानिक्सको फर्स्ट पोस्टुलेट पनि सेटिस्फाई गराउन सक्छौँ त्यही क्वान्टम मेकानिक्सको फर्स्ट पोस्टुलेटै सेटिस्फाई गराउनको लागि डिरेक्टली धेरै एटेम्प्ट गर्नु भएको थियो बाइलिनियरलाई हामीले डिफाइन गर्दाखेरि बाइलिनियर इज अ फङ्सन इट इज एक्चुअली फङ्सन बाइलिनियर भनेको यही प्रडक्ट हो यो बाइलिनियर हो है डिरेक्ट फिल्ड बाइलिनियरहरू यिनीहरू भेक्टर जस्तो ट्रान्सफर्म गर्नु पर्यो भने यो भयो टेन्सर जस्तो अथवा अर्को फर्ममा स्युडोमा लानु पर्यो भने ओके बाइलिनियर इज अ फङ्सन combining अब केले under Lorentz transform with the use of Lorentz algebra with the use of हामीले अहिले Lorentz algebra मा जम्मा दुईटा कुरा केयर गरेका छौं मिन्कस्की स्पेसमा हामीलाई हुन सक्ने एउटा चाहिँ बुस्ट अर्को चाहिँ रोटेसन है बाइलिनियर फंक्सन बाइलिनियर इज अ फंक्सन combining elements कस्तो टाइपको हुन्छ कसरी ट्रान्सफर्म गरेका छौं त्यसमा डिपेन्ड गर्छ elements of two vector spaces elements of two or more vector spaces to yield an element of third vector spaces element or third vector spaces मा पनि हामीले ट्रान्सफर्म गर्दा त्यो आउनु पर्यो र यिनीहरु जुन एलिमेन्ट्सहरु छ यिनीहरु लिनियर हुनुपर्छ it should satisfy principle of linear superposition and is linear in each of its arguments so we'll see it today linear हामीले use गरेका छैनौं okay so this is the definition of prove that we have done it before हामीले अगाडि गरिसकेका छौं एकैचोटी गरेका थियौं हामीलाई थाहा छ वेभ फंक्सनलाई डाइरेक्ट वेभ फंक्सनलाई ट्रान्सफर्म गर्नु पर्यो भने यो वेभ फंक्सन भनेको यसको बाइलिनियर हुन्छ यसको एनर्जी अपर एनर्जी स्टेटको दुईटा सोलुसन हुन्छ स्पिन अप एन्ड स्पिन डाउन लोअरको पनि दुईटा सोलुसन स्पिन अप स्पिन डाउन यो स्पाइनर मात्रै नभएर बाइ स्पाइनर एम्प्लिट्युड समेत त्यसले दिन्छ त्यसैले यसलाई ट्रान्सफर्म गर्दाखेरि हामीले त्यो प्रोपर्टिज पनि केयर गर्नुपर्छ स्पाइनर प्रोपर्टिजलाई ट्रान्सफर्म गर्न केयर गर्ने यो भयो त्यसपछि मिन्कस्की स्पेसमा लरेन्स ट्रान्सफर्मेसन गर्ने एज युजुअल हामीलाई थाहा छ ओके सो अगाडि हामीले डिस्कस गर्यौं अगाडिको क्लासमा पनि युज गरेको थियौं दिस कन्जुगेसन अफ वेभ फंक्सन ट्रान्सफर्म एज दिस है त्यसैले यो यसरी ट्रान्सफर्म हुन्छ भने कन्जुगेसन चाहिँ यसरी ट्रान्सफर्म हुन्छ दुईटालाई हामीले यो फर्ममा राखेर ट्रान्सफर्म गर्यौं भने therefore psi conjugation psi त्यही हामीले ठपक्क राखिदियौं यो फर्म यहाँ आयो so this form this is 1 so that's why you get the same त्यही नै भयो यसको मतलब this gives scalar यो भनेको हाम्रो जस्तो प्रोबेबिलिटी बाट आउँथ्यो नि psi star psi should give a certain value definite value positive value जस्तो आउँथ्यो त्यस्तै यहाँ त कन्जुगेसन सँग वेभ फंक्सनको प्रोडक्टले दुईटै प्रोपर्टिजलाई ट्रान्सफर्मेसनमा केयर गर्दो रहेछ स्पाइनर रिप्रेजेन्टेसनलाई पनि प्रोपरली ट्रान्सफर्म गर्छ सँगसँगै लरेन्स ट्रान्सफर्मेसन दुईटै लरेन्स ट्रान्सफर्मेसन नै हो एउटा चाहिँ पर्टिकुलर प्रोपर्टिजको लागि भयो स्पाइनर प्रोपर्टिजलाई केयर गर्ने भयो ओके so we can write this form is a Lorentz scalar this is a Lorentz instead of psi dagger psi is not a Lorentz scalar यति मात्र सम्झनु पर्यो ओके अब बीचमा गामा न्यू राखौं this is a Lorentz vector भनेर भनिया छ यो सजिलै प्रुफ गर्न सकिन्छ अब हामीलाई थाहा भइसकेको छ कि यो psi लाई वेभ फंक्सनलाई ट्रान्सफर्म गर्यो भने यसरी गर्नुपर्छ स्पाइनरलाई पनि कन्सिडर गर्नुपर्छ अभियसली लोरेन्स ट्रान्सफर्मेसन पनि गर्नु पर्यो कन्जुगेसनलाई ट्रान्सफर्म यसको कन्जुगेसन लेख्यौं किनभने हामीलाई यो पनि चाहियो गामा न्यू को प्रोपर्टिजहरु हामीलाई थाहा छ त्यो राखौंला so this is for conjugation of wave function because we know this so we also know conjugation this is under Lorentz transformation gamma nu remains intact Lorentz transformation गर्यो भने यो चाहिँ सेम हुन्छ there will be no change in the gamma matrices under Lorentz transformation so this means this will remain unchanged remain same okay त्यसैले हामी गामा न्यू बीचमा राखौं र अगाडिको जुन कुरा हामीले रिलेट थाहा छ this is for conjugation of the wave function and this is for simply wave function so this product and the product बीचमा this is we know this अगाडि हामीले लेखेका थियौं कतै यो भेरिफाई गर्न सकिन्छ है अगाडि प्रोबब्ली हामीले भेरिफाई त गरेका छैनौं सो यु नो एभ्रीथिङ नाउ यसलाई पनि हामी जेनरेटरको रिप्रेजेन्टेसनमा लेख्न सक्छौं म्याट्रिक्समा लेख्न सक्छौं यु नो गामा न्यू यु क्यान भेरिफाई दिस प्रोबब्ली एउटा क्वेशन यो पनि हुनु पर्छ लिस्टमा ओके
So using this property, we substitute this by the properties. अब यसरी गऱ्यो भने यो त हाम्रो tensor of rank 2. Tensor of rank 2 is a vector. So this transforms as a vector. Your transformation, you know this, अगाडि हामीले यसको कुराकानी Lorentz transformation गरेका छौं, construct पनि गरेका थियौं. Okay, so if you have gamma nu remain invariant under Lorentz transformation. That's why it transform यो फर्म आएको हुनाले यो फर्मले चाहिँ नि tensor of rank 2 दिन्छ, that represents vector. So this form transforms as a vector. यो फर्म चाहिँ भएछ भने हामीले directional information पाउँछौं. अब हामी गामा न्यू मात्रै नराखेर यसलाई गामा म्यू न्यू राखौं. This transforms as a tensor. So you know relation, you know this you can express gamma nu in terms of gamma matrices as well. So अगाडिको जस्तै हामीले wave function transform गर्दा यस्तो हुन्छ, conjugation transform गर्दा यस्तो हुन्छ. We know भनेर यो लेख्यौं है. We also know gamma commutator. Gamma commutator, gamma mu nu equals to half gamma nu, gamma nu. This is commutator. This is commutation relation, commutation of gamma matrices. अगाडि हामीले यो पनि लेखेका थियौं, यो properties. Okay. So substitute all these. यो कुरा हामी substitute गरौं यो फर्म को लागि. हामीलाई यो थाहा छ, conjugation of wave function थाहा छ, यो थाहा छ, transform हुँदाखेरि कसरी लेख्ने. त्यस्तै यसलाई हामी gamma matrices को फर्ममा लेख्न सक्छौं. Gamma matrices vector जस्तो transform हुन्छ, त्यो पनि हामीलाई थाहा छ. So substituting and writing, simplifying it. तर product of two gamma matrices छ यहाँ. Product of two gamma matrices पनि बेसिसमा हुन्छ, त्यो पछि म डिस्कस गर्छु. यही नै स्लाइडमा यहाँ ल्याएँ. त्यसपछि हामीले के गरौँ भने यो एउटा स्पाइनर रिप्रेजेन्टेसन जुन छ ट्रान्सफर्मेसनको यतातिर पनि छ, यतातिर पनि छ, यहाँ इन्भर्स छ. यसलाई हामी यताबाट यता भित्र छिरौँ, यताबाट यता भित्र इन्सर्ट गरौँ है. अनि त्यसो हुँदाखेरि हामीले यो गामा म्यू गामा न्यूलाई हामीले यसरी यिनीहरुको प्रोपर्टिज, स्पाइनर प्रोपर्टिज लाई टेक केयर गरौँ है. दुईटैतिरबाट यसलाई फ्री गर्दियौ, यसलाई भित्र छिरायौ, भित्र राख्यौ, इन्सर्ट गरौँ. ओके. अब यो दुईटा फर्मलाई हामी ट्रान्सफर्म गरौँ. हामीलाई थाहा छ नि, अघि हामीले लेखेको थियौं नि, बीचमा गामा न्यू छ भने यसले एउटा म्याट्रिसेस अफ र्याङ्क 2 दिन्छ है अन्डर ट्रान्सफर्मेसन. सपोज हामीले यो ट्रान्सफर्मेसन चाहिँ अल्फा इन्डिसेस, यो बीटा इन्डिसेस, त्यसै गरी अब यो अभियसली बीटा इन्डिसेस अल्फा इन्डिसेसमा हुन्छ. र यो ट्रान्सफर्म गर्ने जुन सेकेन्ड र्याङ्कको म्याट्रिसेसहरु छ, सो यु नो दिस, यसलाई हामीले रिअरेन्ज गरेर बाहिर निकालौं. र यो दुईटा प्रोडक्ट जुन छ, यो दुईटा प्रोडक्ट भनेको यो obviously this is a tensor. So यसलाई फेरि हामीले back to gamma nu तिर गयौं भने यसलाई फेरि अगाडिकै फर्ममा लग्यो भने under Lorentz transformation you get this additional term, additional factor for the transformation. So दुईटै ट्रान्सफर्म हामीले गर्नु पर्यो भने यसले टेन्सर को र्याङ्क obviously बढेर जाने भयो, र्याङ्क 2 बाट माथि जाने भयो भनेको यसले टेन्सर जस्तो बिहेभ गर्ने भयो है. र्याङ्क 2 मात्रै यो मात्रै हुँदाखेरि हामी भेक्टर भन्नु भन्थ्यौं है. So therefore this form transform like a tensor. हामीलाई जता आवश्यक छ त्यतातिर हामी टेन्सर जसरी ट्रान्सफर्म गर्नु पर्यो. र कति र्याङ्क चाहिन्छ त्यसमा हामीले आफूले सेट गर्ने कुरा, र्याङ्क 3 or 4 whatever. अब हामी स्यूडो स्केलरमा जाउँ. यदि गामा 5 बीचमा राख्दाखेरि अब सेम वर्कआउट गर्नुस्. यु नो व्हाट इज how this transform, you know how this transform. यो अगाडि हामीले जस्तै राखेको थियो त्यही राखौं. गामा 5 बीचमा राखेर यसलाई गामा 5 को केही प्रोपर्टिजहरु युज गर्नुपर्छ. त मैले लेख्छु. This is your workout. If you do it, what you found is you found determinant of this transformation matrix. जुन Lorentz transformation को अगाडि हामीले लेखेका थियौं, determinant पार्ट आउँछ. यसको determinant यो पार्ट चाहिँ कि +1 हुन्छ कि -1 हुन्छ है. यो ट्रान्सफर्म चाहिँ नि स्केलर जस्तो भयो, तर यसको एट द कस्ट अफ दिस डिटर्मिनेन्ट अफ दिस पनि अगाडि आयो. र हामीलाई थाहा छ यदि चाहिँ
स्केलर जस्तो भयो तर त्यसको नेचर चाहिँ नि पोजिटिभ अर नेगेटिभ भइदियो भने त्यो पोजिटिभ नेगेटिभ चाहिँ स्पेसियल ट्रान्सफर्म स्पेसियल इन्भर्सनमा स्पेस इन्भर्सनले गर्दाखेरि पोजिटिभ नेगेटिभ हुने हो स्पेस इन्भर्सनले गर्दा पोजिटिभ नेगेटिभ भइदियो भने त्यसलाई हामी स्यूडो भन्छौँ स्यूडो स्केलर भन्छौँ है सो दिस सोज द्याट दिस फर्म ट्रान्सफर्म्स एज अ स्यूडो स्केलर द्याट depends on the sign. Determinant of this is either +1 or -1. Pseudoscalar भनेको pseudoscalar is a quantity that behaves like a scalar except it changes sign under parity inversion. Spatial inversion मा चाहिँ under spatial inversion it changes sign. यो sign को factor आइदियो spatial inversion ले हुन्छ. Obviously temporal inversion temporal ले त हुँदैन. हामीलाई थाहा छ यो wave function मा हुने कुराहरु स्पेशल पनि छ टेम्पोरल पनि छ सो pseudo scalar is a quantity that behaves like a scalar except it changes sign under spatial inversion ओके र pseudo scalar एउटा अर्को प्रपर्टी pseudo भेक्टर पनि हुन्छ pseudo भेक्टर हुन्छ नर्मल भेक्टर हुन्छ pseudo भेक्टर म डिफाइन गर्छु pseudo भेक्टर र नर्मल भेक्टरको स्केलर प्रोडक्ट लिदियो भने pseudo scalar हुन्छ pseudo भेक्टर र नर्मल भेक्टरको हामीलाई नर्मल भेक्टर थाहा छ ओके त्यो पनि यहाँ लेखे पछि प्रोपर्टिज यसको प्रोपर्टिज हामी युज गर्छौं स्केलर प्रोडक्ट बिट्विन स्यूडो भेक्टर एन्ड अर्डिनरी भेक्टर इज अ स्यूडो स्केलर प्रुफ गर्न सक्छौं तर प्रुफ गर्ने हाम्रो काम होइन है प्रोपर्टिजहरु हामी युज गर्नुपर्ने हुन्छ म्याथमेटिक्सको ओके सो प्रुफ दैट गामा 5 गामा 5 सँगसँगै गामा न्यू पनि राखिदिए भने चाहिँ यसले ट्रान्सफर्म गर्छ भेक्टर जस्तो ट्रान्सफर्म गर्छ डिरेक्सनल इन्फर्मेसन हुन्छ तर यो स्यूडो टाइपको हुन्छ अब स्यूडो 4 भेक्टर भने के हो pseudo 4 vector obviously यहाँ 4 vector हो यिनीहरु अगाडिको पनि 4 vector थियो ओके यसरी ट्रान्सफर्म गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ यो पनि आफै गर्नुस् यसको रिजल्ट चाहिँ डिटरमिनेन्ट यो पार्ट आउँछ अगाडिको जस्तै सँगसँगै यो चाहिँ यो पार्ट आउँछ ट्रान्सफर्मेसन यो सेकेन्ड र्याङ्क म्याट्रिक्स आउँछ यो आएको हुनाले हामी भन्छौं इट ट्रान्सफर्म्स एज अ भेक्टर भेक्टर जस्तो ट्रान्सफर्म हुने भयो यहाँ डिरेक्सनल इन्फर्मेसन पनि हुनु यसले के दिन्छ भने अब भेक्टर ट्रान्सफर्म हुने भन्ने कुरा चाहिँ यो रोटेसन कस्तो टाइपको छ त्यसमा डिपेन्ड गर्ने हुँदो रहेछ द स्यूडो भेक्टर इज अ क्वान्टिटी दैट ट्रान्सफर्म्स लाइक अ भेक्टर अन्डर प्रोपर रोटेसन प्रोबेबली you have to go through the what is proper rotation and what is improper rotation suppose हामीलाई रिफ्लेक्सन टाइपको केसेसहरु छ भने त्यो रोटेसन इम्प्रोपर हो है प्रोपर रोटेसनको केसमा चाहिँ स्यूडो भेक्टरले ट्रान्सफर्म गर्छ त्यो बेलामा डिटरमिनेन्ट 1 हुन्छ पोजिटिभ हुन्छ है तर इम्प्रोपर टाइपको रोटेसन छ भने चाहिँ त्यसको साइन चाहिँ फ्लिप भएर आउँछ जस्तो रिफ्लेक्सनमा साइन फ्लिप भएर आउँछ नि सो स्यूडो भेक्टर इज अ क्वान्टिटी दैट ट्रान्सफर्म्स लाइक अ भेक्टर under proper rotation but in 3 dimensions it gains an additional sign flip under an improper rotation such as reflection so you know this यसैले गामा 5 सँगसँगै गामा 5 मात्रै छ भने चाहिँ त्यो स्यूडो स्केलर हो त्यसले सर्टेन साइन दिन्छ त्यो साइन पोजिटिभ नेगेटिभ हुनुको रिजन चाहिँ स्पेशल इन्भर्सन है त्यस्तै स्यूडो भेक्टर चाहिँ यदि साइन पोजिटिभ दिएको छ भने त प्रोपर रोटेसन हो नेगेटिभ छ भने बुझ्नु पर्छ इम्प्रोपर रोटेसन हो उसले एडिसनल साइन गेन गर्यो ओके यो दुईटै कुरा प्रुफ गर्नुस् अब फेरि म बेसिसलाई रिकल गर्न गएँ कन्स्ट्रक्ट बेसिस अफ डिरेक्ट फर्मुलेसन युजिङ गामा 5 म्याट्रिसेस यस्तो टाइपको क्वेशन्स आउन सक्छ हामीले अगाडि बेसिस फर्म गर्यौं नि अगाडिको नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा यो अहिले फिल्डमा हामीले बेसिस फर्म गर्दाखेरि गामा 5 म्याट्रिसेस युज गरेर गर्नुपर्छ है सो कन्स्ट्रक्ट बेसिस अफ डिरेक्ट फर्मुलेसन युजिङ गामा 5 म्याट्रिसेस भन्ने पनि हामीले यसरी जानुपर्छ सो गामा म्याट्रिसेस देयर आर 4 गामा म्याट्रिसेस सो देयर आर 4 बेसिस 4 त अलरेडी गामा म्याट्रिसेस नै भइहाल्यो फिफ्थ को लागि चाहिँ यो प्रोडक्ट गामा 5 चाहिँ फिफ्थ हो पहिले obviously पहिले गामा न्यू चारवटा त्यो भयो पाँचौं चाहिँ गामा 5 मान्नुपर्छ हामीले पहिले के गरेका थियौ भने सबभन्दा लास्टको 15 चाहिँ गामा 5 माने थियौ भेरियस प्रोडक्टहरु पहिले ल्याएको थियौ हामीले product of gamma matrices, combinations of gamma matrices, combinations of gamma matrices. Gamma 5 is gamma 5 in matrix form, in 2×2 block form. This is the gamma 5. This is the fifth one. Gamma 4 sum gamma 5 this is gamma 5 sangako combination. Gamma 5 sanga gamma 0 ko combination of 6th one.
गामा 0 सँग कम्बिनेसन अब तीनटा अझै छ गामा 1 गामा 2 अनि गामा 3 त्यो तीनटा कम्बिनेसनले फेरि अर्को 7th 8th र 9th दिने gamma I gamma 5 so here I goes from 1 to 3 so this is 7 to 9 matrices त्यस्तै अब गामा म्याट्रिसेसको कम्बिनेसन्सहरुले टु गामा म्याट्रिसेसले 6 antisymmetric matrices दिन्छ है similarly you can construct 6 antisymmetric matrices as the combination of two gamma matrices and Dirac has written this form as sigma mu nu sigma भनेको obviously त हामीलाई थाहा छ polyspin matrices को फर्ममा ब्लक फर्ममा लेख्न सकिन्छ भनेर सिग्मा को फर्ममा गामा म्याट्रिसेसलाई डाइरेक्टली Lorentz algebra you construct गर्नुभएको so this form is defined by this and if you write 1 mu is 0 and I you will have 3 matrices यसबाट तीनटा म्याट्रिक्स आउने भयो 9 सम्म यहाँ पुग्यो 10 11 12 भनौं त्यस्तै हामीले 0 लिएनौ आइजे मात्रै लियौ तर यो कन्डिसनमा चाहिँ अर्को फेरि तीनटा कम्बिनेसन हुने भयो so we have another 3 so up to 15 matrices यसरी कन्स्ट्रक्ट गर्न सक्छौ सजिलैसँग so construct basis of gamma matrix basis of Dirac formulation using gamma 5 भन्यो भने हामीले यसरी जानुपर्छ and 16th is the identity we know this okay अब यति गरिसकेपछि यो दुईटा कुरा 16 gamma matrices that you have constructed are okay यसलाई मैले क्लासिफाई गर्न एउटा टेबलमा राखे 16 वटा जम्मा बेसिस छ त्यो बेसिस अगाडि पनि हामीले देखाएको छौं 16 वटा बेसिस सबै जोड्दाखेरि 6 + 4 10 11 12 13 14 15 16 यस्तो भयो अब यिनीहरुले यदि चाहिँ बाइलिनियरहरु छ साइ कन्जुगेसन साइ छ बीचमा यो राखेको छ भने कसरी ट्रान्सफर्म गर्छ under Lorentz transformation taking care all sorts of properties spinor properties and also the properties of Minkowski's space we have one scalar we have 4 vector gamma 1 gamma 2 gamma 3 gamma 4 ले चाहिँ भेक्टर जस्तो ट्रान्सफर्म गर्ने भयो sorry we have 4 vector for yes for gamma matrices gamma 1 to gamma 4 or gamma 0 to gamma 3 I should say as a vector as a tensor the combination of gamma matrices 6 and the combination of gamma 5 with gamma matrices it will give 4 यसले चाहिँ pseudo vector pseudo 4 vector दिने रहेछ ट्रान्सफर्म गर्दा pseudo scalar चाहिँ यो स्पेशल इन्भर्सनले गरेर साइन मात्र चेन्ज हुने एउटा हुँदै रहेछ सो स्केलर हाम्रो दुईटा हुन्छ गामा 5 ले पनि स्केलर जस्तो गर्छ है स्यूडो स्केलर भनिएको चाहिँ साइन चेन्जले गरेर हो साइन चेन्ज भएन भने त obviously स्केलर जस्तै भयो है स्पेशल इन्भर्सन छैन भने ओके यो कम्बिनेसन हुँदा स्यूडो भेक्टर हुन्छ यसरी हामीले बाइलिनियर चाहिँ 16 डिफरेंट बाइलिनियरहरुको पोसिबिलिटी छ है सेभरल कम्बिनेसन So properties of gamma matrices, gamma 5 matrix के properties हरु त्यही gamma 5 कै matrix लिएर अथवा properties हरु लिएर verify गर्न सकिन्छ. So you should verify this. Last two is extremely important. A conjugation of gamma 5 is gamma 5 and gamma 5 square is obviously identity 1. And this is the anti-commutation relation. Gamma 5 gamma nu anti-commute. Gamma nu सँग चाहिँ यो anti-commute हुन्छ. Gamma 5 Dirac spin matrices. These two commute. Gamma 5 ले यो सँग commute हुन्छ, gamma matrix सँग anti-commute हुन्छ. So you know this. So these two properties are extremely important. यो numerical को set मा छ. अब अहिले यो slide मा फेरि म दुईटा operator यहाँ construct गर्छु अनि त्यसपछि हामी अगाडि बढ्छौं अरु त्यो Dirac field तिर जान्छौं. Chirality and projection operator. हामीले अगाडि नै डिस्कस गरेका छौं chirality भनेको ह्यान्डीनेस हो हामीले अगाडि पनि गामा 5 ले chirality property दिन्छ भनेर न्यूट्रिनोको केसमा डिस्कस गरेका थियौं है you should remember this gamma 5 this form is also called chirality operator it operates it is chirality operator chirality भनेको हामीलाई थाहा छ यो ह्यान्डीनेस जस्तो हो है सिस्टमेटिक ल्याक अफ pattern भनेको लेफ्ट ह्यान्डेड राइट ह्यान्डेड जस्तो कुरा हो chirality is non superimposable mirror भयो भने chirality superimposable mirror image भइदियो भने चाहिँ त्यो अकाइरल हुन्छ okay so this is extremely important for chirality
त्यसले प्रोजेक्सन अपरेटर पनि इम्पोर्टेन्ट छ। हामीले हेलिसिटी अपरेटर डिफाइन गरेका थियौँ र हेलिसिटी अपरेटरको प्रोपर्टिजहरु हेरेका थियौँ न्युट्रिनोकै केसमा। प्रोजेक्सन अपरेटर इज डिफाइन्ड इन दिस वे। प्रोबब्ली आई हेभ रिटन, आई हेभन्ट चेक, अगाडिको स्लाइड मैले चेक गरिन। गामा 5 को फर्ममा प्रोजेक्सन अपरेटर कन्स्ट्रक्ट गर्न सकिन्छ। दिस इज प्रोजेक्सन अपरेटर है। P if it is left-handed or right-handed, 1 minus gamma 5 by 2, 1 plus gamma 5 by 2. So these are the projection operator. We can construct or we can define projection operator using gamma 5 or using chirality operator. है यो दुईटा पछि हामी युज गरेर आउँछौँ, त्यसैले मैले यो प्रोजेक्सन अपरेटर र गामा 5 भनेको obviously chirality operator हो त्यो कुरा। अब हामीले अगाडि वाइल स्पाइनर भनेर 2x2 ब्लकमा म्याट्रिसेसहरु लेखेका थियौँ, इक्वेसन लेखेका, दुईटा इक्वेसन लेखेका थियौँ। त्यसमा हामी chirality operator अपरेट गरौँ त। मैले जस्ट यो इन्ट्रोड्युस मात्रै यहाँ गर्न खोजे, पछि हामी युज गर्छौँ। If you operate chirality operator in this while spinor, you get flipped. भनेको हामीले आइगन भ्यालु हामी नेगेटिभ पाउँछौँ। त्यस्तै हामी लेफ्ट ह्यान्डेडबाट राइट ह्यान्डेडमा अपरेट गर्यो भने आइगन भ्यालु पोजिटिभ पाउँछौँ। Okay, so this is extremely important property. We will use it when operating while spinor. When operating while spinor by gamma 5, you get the handiness will be flipped. दुईटा इक्वेसन को फर्म अगाडिको क्लासमा हामीले देखाएको थियौँ, जस्ट अगाडि होला, त्यसलाई मैले जस्ट मेन्सन मात्रै गरेँ यहाँ। ओके, अब हामी एउटा एक्सरसाइजमा जान्छौँ। आजको क्लासको मेन कुरा चाहिँ अब हामीले प्रोपर्टिजहरु, फिल्डको प्रोपर्टिजहरु, यो जेनेरेटरहरुको केही प्रोपर्टिजहरु थोरै हामीले लरेन्थ अल्जेब्रा डिस्कस गर्यौं, चाहिने अल्जेब्रा मात्रै डिस्कस गर्यौं, ट्रान्सफर्मेसनहरु डिस्कस गर्यौं, बाइलिनियर डिस्कस गर्यौं। अब हामी त्यही प्रोपर्टिजहरुलाई अप्लाई गरेर डाइरेक्ट फिल्डलाई क्वान्टाइज कसरी गरेको रहेछ डाइरेक्टली, क्वान्टाइजेसन अफ डाइरेक्ट फिल्ड र त्यो क्लासिकल फिल्डसँग सेटिस्फाई कसरी गराएको रहेछ त्यो डिस्कस गर्छौं। Next type of question, find the expression of Hamiltonian density and hence Hamiltonian of direct field in terms of creation and annihilation operators. Discuss the necessary condition for quantization of fermionic field. यस्तो क्वेसन हुन सक्छ अथवा सानो सानो क्वेशन्सहरु पनि बनाउन सकिन्छ। पहिले हामीले क्वान्टम मेकानिक्सको जनरल प्रोपर्टिज हामीलाई थाहा छ। For a discrete system, commutation relation between canonically conjugate variable for one or more particles can be written as this. If both are same, it should commute. If otherwise, if they are canonically conjugate variables, it do not commute. Here, H cot is assumed to be 0. H cot हामीले 0 गरेको छौं। यो हाम्रो कम्युटेसन रिलेसन भयो। डिस्क्रिट सिस्टममा यस्तो कम्युटेसन रिलेसन हुन्छ, हामीलाई थाहा छ। ओके, कन्टिन्युअस सिस्टममा कस्तो हुन्छ? For a continuous system, commutation relation between the field को र त्यो field को momentum, conjugate momentum को बीचको commutation relation हामीले field theory मा, classical field theory मा, classical mechanics मा एउटा सानो च्याप्टर एड गरेको छ। त्यसमा continuous system को commutation relation र momentum conjugate को कुराकानी पढ्छौं र field पोजिसनबाट मोमेन्टममा जाँदाखेरि फिल्डको स्पेक्ट्रम कस्तो हुन्छ त्यो कुरा मात्रै मेन्सन गर्छौं। एकदमै क्लासिकल फिल्ड थ्योरीको थोरै कुरा मेन्सन गरेर पढाए हुन्छौं, त्यही नै युज गर्छौं है, डिस्कस गरेर युज गर्छौं। सो फर अ कन्टिन्युअस सिस्टम, कम्युटेसन रिलेसन बिट्विन द फिल्ड एन्ड इट्स मोमेन्टम कन्जुगेट, दिस आर, यु नो दिस इज द मोमेन्टम कन्जुगेट इन क्लासिकल मेकानिक्स है। मोमेन्टम कन्जुगेट इक्वल्स टु Lagrangian, differentials of Lagrangian with respect to q dot. You know this. हाम्रो केसमा, अहिलेको केसमा चाहिँ हामी यो कन्जुगेसनलाई हामी जहिले पनि क्वान्टम फिल्ड थ्योरीमा मोमेन्टम कन्जुगेसनलाई पाई भनेर लेख्छौं र यो फिल्ड भनेर फाइ लेख्छौं। फिल्डको लागि फाइ लेख्छौं, कन्जुगेट मोमेन्टमको लागि पाइ लेख्छौं। बुकको नोटेसन अरु बुकहरुमा पनि जनरली मोमेन्टमको लागि त जहाँ पनि कन्जुगेट मोमेन्टमको लागि पाइ नै युज गरेको हुन्छ। अब यो कन्टिन्युअस सिस्टममा छ भने कस्तो कम्युटेसन रिलेसन हुन्छ? यो त डिस्क्रिट सिस्टमको लागि हो। कन्टिन्युअस सिस्टममा छ भने यो फिल्ड छ नि, यो फिल्ड एउटा डाइरेक्सनमा हामी हेरिरहेछौं, कार्टेशियन कोअर्डिनेट अभियसली,
अर्को डिरेक्सनमा हेरिरहेको छौँ भने हामीले प्रिसाइजली दे सुड कम्युट। त्यस्तै मोमेन्टम पनि कम्युट हुनुपर्छ अगाडिको जस्तै QI QJ means XY commute. You know this X operator, Y operator commute. PX PY commute or PY PZ commute. यो चाहिँ हैन डिस्क्रिट सिस्टम कम्पिटिसन रिलेसन भयो कन्टिन्युअस सिस्टमको कम्पिटिसन रिलेसन चाहिँ यो फिल्डको प्रोपर्टिज हो पर्टिकुलर डाइरेक्सनमा फिल्ड मोमेन्टम दे शुड कम्युट ओके सिमिलरली कम्युटेसन नहुने कहाँ हुँदो रहेछ भन्दा एउटा फिल्ड लियौं मोमेन्टम लियौं एउटा डिरेक्सनमा फिल्ड हामी हेरिरहेको छौं अर्को डिरेक्सनमा मोमेन्टम हेरिरहेको छौं भने यो कम्युट हुँदैन दिस गिव्स this sort of property. You have studied this. This do not vanish, this vanish. यहाँ चाहिँ नि अब canonically conjugate variable हरु हो यहाँ वास्तवमा यिनीहरु डायनामिकल भ्यारिएबल हरु क्लासिकल मेकानिक्समा डायनामिकल भ्यारिएबल हरु मेजर गर्न खोज्दाखेरि यस्तो खालको रिलेसन आउँछ र डायनामिकल भ्यारिएबल हरु फिल्डकै प्रोपर्टी छ मोमेन्टमकै प्रोपर्टी छ भने obviously कम्युट हुन्छ भनेको यो दुईटाको बीचमा सर्टेन सिमिलारिटी छ त्यसैले सिमिलारिटी के लिदा हुँदै रहेछ भने यहाँ चाहिँ नि क्यानोनिकली कन्जुगेट भ्यारिएबल पोजिसन मोमेन्टमहरु जस्तो भयो यहाँ चाहिँ फिल्डको प्रोपर्टिज फिल्ड र त्यसको कन्जुगेट मोमेन्टम यो फर्म लिँदाखेरि सिमिलर प्रोपर्टिज आउँदो रहेछ कम्पेरेबल हुँदो रहेछ है अब हामीलाई थाहा छ सपोज हाम्रो कुनै सिस्टम छ भने त्यो सिस्टमको अभियसली लाग्रान्जियन हामीले लेख्न सक्नुपर्छ लाग्रान्जियन हुन्छ है त्यस्तै लाग्रान्जियन भयो भने हेमिल्टोनियन पनि हुन्छ हाम्रो कुनै फिल्ड छ भने त्यो फिल्डको लाग्रान्जियन हामीले लेख्न सक्नुपर्छ इट मीन्स you have a field very simple field or say the depends upon x and t यो field जुन छ नि एउटा पर्टिकुलर डाइरेक्सन हामीले यो फिल्डलाई हामीले एक्सपान्ड गर्न सक्छौं इन टर्म्स अफ मोमेन्टममा हामी एक्सप्रेस गर्न सक्छौं दिस इज इन क्लासिकल फिल्ड थ्योरी हामी यो psi p र psi pt मा जान सक्छौं है दिस इज जाने प्रोसेस हुन्छ नि त्यसलाई हामीले स्पेक्ट्रम अफ द फिल्ड भन्छ जाने प्रोसेस यो कसरी गइदो रहेछ भन्ने कुरा हामीले पटक युज गरेको छौं है स्ट्याटिस्टिकल मेकानिक्समा पनि देखाएको छु मैले यसरी हामी यसरी xt बाट यो मोमेन्टममा गयो मोमेन्टममा किन जान खोज्या भने मोमेन्टम कन्जुगेट चाहिँ नि कम्युट हुने अथवा नहुने रहेछ हाम्रो प्रोपर्टिज हाम्रो छ त्यो प्रोपर्टिज क्वान्टम मेकानिक्ससँग सिमिलर छ हामी फिल्डलाई क्वान्टाइज गर्न खोजिरहेका छौं हामीले फिल्ड थ्योरीको क्लासिकल फिल्ड थ्योरीको प्रोपर्टिजहरु सेटिस्फाई गरेर त्यो फिल्डलाई क्वान्टाइज गर्न खोजिरहेका छौं र क्वान्टाइज फिल्डको हेमिल्टोनियन लेख्न खोजिरहेका छौं त्यसैले हामीलाई यो फिल्डको स्पेक्ट्रम चाहियो अब यहाँ यसलाई इन टर्म्स अफ मोमेन्टम लेख्नको लागि हामीले obviously फिल्डमा चाहिँ कन्टिन्युअस हुन्छ हामीले फिल्डमा वेभ प्रोपर्टिज सेटिस्फाई हुन्छ यो मोमेन्टममा लेख्न खोजेको हो सो दिस इज फर द मोमेन्टम र हामी यहाँ जान खोजेका छौं probably you know this or you should remember this is the spectrum if you try to go to the field from coordinate system to the momentum यो हामी किन गर्न खोजिरहेका छौं अगाडिको कम्युटेसन रिलेसन सिमिलर भएको हुनाले ओके सो दिस इज अकॉर्डिङ टु क्लासिकल फिल्ड थ्योरी अब हामीले अब यो फिल्ड त कन्टिन्युअस छ यो फिल्डको प्रोपर्टिजहरु अगाडिको दुईटा कम्युटेसन रिलेसन सेटिस्फाई हुन्छ यसले अब हामी के खोजिरहेका छौं भने त्यो फिल्ड जुन छ नि कन्टिन्युअस फिल्ड त्यसलाई हामी त्यहाँ त्यही फिल्डमा चाहिँ कतै पार्टिकल क्रिएट होस् कतै पार्टिकल एनिलेट होस् है खोजिरहेका छौं यो हाम्रो रिक्वायरमेन्ट हो त्यसलाई राखेर पनि हामीले फिल्ड थ्योरी सेटिस्फाई गराउनुहुन्छ है हाम्रो कम्युटेसन रिलेसन इक्वेसन 2 मा दिएको कम्युटेसन रिलेसन सेटिस्फाई गराउनुहुन्छ इक्वेसन फर्स्ट को आर्गुमेन्टहरु त्यहाँ भित्र राख्नुहुन्छ So we expect creation and annihilation. र हामीलाई थाहा छ हामीले हार्मोनिक ओसिलेटर प्रब्लम सल्भ गर्दा सबभन्दा पहिले हामीले क्रिएसन र एनिहिलेसन अपरेटर युज गरेका हौं हामीले रिकल गरौं we recall creation and annihilation operators for harmonic oscillator you had this as annihilation and dagger of this as creation operator with following relations यो relations हामीले harmonic oscillator मा हामीले पाएको थियौं a dagger is for creation this is for annihilation this equals to 1 or Hamiltonian of this system equals to omega h squared is 1 here omega times a dagger a plus half and many more other equations you know this simple harmonic oscillator in terms of creation and annihilation operator ma हामीले यसरी लेख्यौं ओके अब हामीले त्यो फिल्ड जुन छ कन्टिन्युअस फिल्ड छ त्यहाँ क्रिएसन र एनिहिलेसन खोजिरहेको छ यो इन्सर्ट गर्नु पर्यो अब हामी के गरौं भने यो इक्वेसन थर्ड जुन छ नि इक्वेसन थर्ड लाई हामीले डाइरेक्टली
फोर्सफुली लेख्नुभयो पछि सेटिस्फाई गर्नुहुन्छ फिल्डको प्रोपर्टिजहरु हामी अहिले गर्छौं so equation third can be expressed in terms of sum of according to first postulate of quantum mechanics can be expressed in terms of sum of creation and annihilation operator भनेर भन्नुभयो उहाँले के भन्नु भने त्यो प्रोसेस जुन भइरहेको छ क्रिएसन र एनिहिलेसन त्यो प्रोसेस भनेको क्वान्टम मेकानिकल प्रोसेस हो त्यो प्रोसेसले पोस्टुलेट्सलाई एग्री गर्नुपर्छ so linear superposition of state is a state of that system so he wrote equation third by inserting creation and annihilation operator in this way directly यही फिल्डलाई अहिले टाइमलाई हामी केयर नगरौँ phi x मात्रै लेख्यौं है लेख्यौं क्रिएसन र एनिहिलेसन अपरेटरको फर्ममा लेख्यौं र यो पार्ट जुन छ नि यो पार्ट एम्प्लिट्युड हो यो पार्ट तपाईहरुले वर्कआउट गरेर निकाल्नु पर्छ त्यो न्यूमेरिकलमा छ एक्जाममा पनि सोधेको थियो मैले यो पार्ट यतिकै लेखिदिए यु हैव टु फाइन्ड आउट दिस पार्ट त्यसै यसलाई हामीले अब पछि कन्जुगेट मोमेन्टममा लग्छौं कन्जुगेट मोमेन्टममा लग्दाखेरि पनि यो एम्प्लिट्युड पार्ट चाहिँ क्याल्कुलेट गर्नुपर्छ त्यो वर्कआउटमा राखेका छौं अब यो पार्ट obviously त्यही हो है dqp by 2pi कन्टिन्युअस फिल्डकै अब यो पनि obviously वेभ प्रोपर्टी सेटिस्फाई हुनुपर्छ यो राख्यौं खाली के राखिदियौं भने यो अब क्रिएसन यहाँ छ creation this is creation this is annihilation this should be linear superposition of straight भनेर डाइरेक्टली यसरी लिनियर फर्ममा राख्नु obviously this is creation that's why its nature should be different from that of, or say the opposite from that of the nature of the annihilation if we treat as wave form त्यसैले यो फर्म डाइरेक्टली कन्सिडर गर्नुभयो this is by inserting the concept of creation and annihilation in the field okay so similarly अब यसको मोमेन्टम कन्जुगेट निकाल्ने भने के हो यसलाई डिफरेन्शिएट गर्ने हो है dl by dq d phi by dl by d phi dot गर्ने हो similarly momentum conjugate of the Lagrangian of this field will have a spectrum as त्यही नै कुरा लेखे अब यो पाइ मा हामी गयौं पाइ भनेको अघि हामीले लेखेका छौं dl by d phi dot अघि हामीले phi dot को एक्सप्रेसन लेखेका थियौं डाइरेक्टली लेख्नु भएको थियो यो एक्सप्रेसन inserting creation and annihilation in that expression directly फेरि त्यसलाई मोमेन्टममा जानु पर्यो नि किनभने क्लासिकलमा त मोमेन्टम र फिल्डको यो कम्प्युटेसन रिलेसनहरु छ नि त्यो सेटिस्फाई गर्नु पर्यो भनेर डाइरेक्टली कन्जुगेट लेख्नुभयो त्यसलाई हामीले फेरि त्यसलाई डिफरेन्शिएट गर्यो भने अघि हाम्रो 1/√2w आएको थियो यसमा चाहिँ यस्तो फर्म आउँछ किन obviously यतातिरबाट त्यस्तै this is for annihilation and this is creation बीचमा माइनस हुने भयो obviously conjugation लेको डिफरेन्शिएट गरेको हुनाले यो माइनस आयो यता डिफरेन्शिएट गरेको हो नि त यो डिफरेन्शिएट इक्वेसन 4 माइनस आयो अदरवाइज दिस इज द सेम only the magnitude is different भनेको एम्प्लिट्युड पार्ट इज डिफरेन्ट यो पनि न्यूमेरिकलमा छ हामीले यो गर्नु मैले एकैचोटी राखे okay so this is for momentum conjugate of the Lagrangian of the field in which Dirac inserted creation and annihilation operator satisfying first postulate of quantum mechanics. Okay, so commutation relation for phi and pi given in equation 2 अगाडिको हाम्रो जुन क्लासिकल फिल्ड थ्योरीले सेटिस्फाई हुने कम्युटेसन रिलेसनहरु थियो नि फिल्ड र कन्जुगेट मोमेन्ट आको त्यो त्यसलाई अब हामी कुन फर्ममा लेख्न सक्छौं इन इक्वेसन 2 टेक दिस फर्म अब त्यो हाम्रो यहाँनिर a र a ड्यागर भनेको क्रिएसन एनिहिलेसन अपरेटर अब त्यो इक्वेसन र यो इक्वेसन कोरिलेट हुनलाई सेटिस्फाई गर्नको लागि हाम्रो यो क्रिएसन र क्रिएसन हामीले यो q र p लेखेका छौं नि बोथ आर मोमेन्टा अहिले म डिस्कस गर्छु this should commute okay if you take creation and annihilation this do not commute so you can get it by comparing with the commutation relation in the field and the equation written by Dirac to satisfy creation and annihilation in that field
Okay, so here P and Q are both are momentum of field particles. किनभने यो dq अघि हामी x र y मा गरेका थियौं, अहिले हामीले p र q मा गर्यौं. हामीलाई थाहा छ q भनेको पनि हामीले फिल्ड थ्योरीमा नि क्लासिकल मेकानिक्समा q पनि मोमेन्टममा एक्सप्रेस गर्थ्यौं. ट्रान्सफर्म गर्दाखेरि डिफरेन्ट वेमा ट्रान्सफर्म गर्थ्यौं. So obviously this should have the same similar properties. So both are momentum of field particles. Okay, only these are the indices given for the commutation relations. अब हामी यहाँबाट Dirac equation लियौं. Consider Dirac equation. हामीलाई थाहा छ यो फर्मलाई हामीले स्ल्याश अपरेटरको फर्ममा पनि लेख्न सक्छौं. बुकमा यस्तो भएको हुनाले मैले यो जोडे. हुन त यहीबाट हामी काम गर्छौं. Okay. Slash of del is simply gamma matrices del. Since Lagrangian is a scalar quantity, अब स्केलर जस्तो ट्रान्सफर्म गर्नु पर्यो यसलाई. यसको मतलब सबभन्दा पहिले हामीले यसलाई यो डिराक इक्वेसनलाई के गरौँ भने यतातिर साइ कन्जुगेट राखौं, यतातिर साइ राखौं र यसलाई ट्रान्सफर्म गरौँ. साइ कन्जुगेट लिएर अर्को फ्रेममा जाउँ. त्यसपछि which transforms like a scalar जस्तो दिन्छ भनेर ट्रान्सफर्म गर्नु. Since okay, this is the same. Okay, अब यो ट्रान्सफर्म अब यहाँ मैले यो ट्रान्सफर्म गर्ने भनेको हामीले स्केलरतिर जाने हो. Lagrangian is a scalar. So Dirac Lagrangian, according to Dirac Lagrangian is nothing but the bilinear form through which we will find a scalar through the bilinear transformation of the this Dirac term in his equation. यसलाई हामीले यो यसले स्केलर दिन्छ. त्यसैले स्केलर दियो भने यो त्यो स्केलर चाहिँ Lagrangian हो भनेर Dirac Lagrangian लेख्नु है. अब यसमा हामी वर्कआउट गरौँ. We need to quantize this field as well. A momentum conjugate of psi, यसको momentum conjugate हामीले निकाल्नु पर्यो. यसको मोमेन्टम कन्जुगेट अब यसलाई हामीले डिफरेन्शिएट गर्नु पर्यो विथ रेस्पेक्ट टु साइ डट. साइ भनेको यो भनेको हामीलाई थाहा छ यो भनेको गामा न्यू डेल न्यू. अब स्पेसियल पार्ट र टेम्पोरल पार्टलाई हामीले सेपरेट गरेर यस्तो टाइपको हुँदो रहेछ. यो डिफरेन्सिएसन भनेको टेम्पोरल पार्टमा हो. टेम्पोरल पार्टमा के छ? टेम्पोरल पार्टमा गामा नट है. त्यसैले यो इक्वेसन यो Lagrangianलाई हामीले डिफरेन्शिएट गरिदियौं भने यो Lagrangianलाई डिफरेन्शिएट विथ रेस्पेक्ट टु साइ डट गरिदियौं भने हामीलाई थाहा छ यो साइ डटले दिने भनेको यसको टेम्पोरल पार्ट मात्रै. So you have I here and also this here. किनभने यसलाई हामीले डिफरेन्शिएसन गर्दा यसलाई टेक केयर गर्नुपर्छ र यो पार्ट डिफरेन्शिएट गरेर आउने भनेको टेम्पोरल पार्टको कुरा मात्रै आउने हो. That is gamma naught. We have to just differentiate this equation with respect to psi naught. You get this one. अब हामीलाई के थाहा छ भने यो कम्बिनेसन जुन छ नि कन्जुगेसनको र गामा 4 को अथवा गामा 0 को यो कम्बिनेसन भनेको ड्यागर हो. साइ ड्यागर. अगाडिको क्लासमा धेरै अगाडि पनि हामीले डिस्कस गरेका थियौं. अघि पनि धेरै पटक युज गर्यौं. So you can replace it. You can replace it here. So pi is nothing. Pi equals to simply I psi dagger. So Dirac, you should remember this. Dirac introduced Lagrangian because of the properties of this bilinear. यो bilinearले चाहिँ स्केलर जस्तो ट्रान्सफर्म गर्छ. त्यहाँ भित्र जे जस्तो भए पनि स्केलर पार्ट मात्रै टेक केयर गर्छ. So Lagrangian is a scalar. That's why Dirac has written Lagrangian in this way. तर पछि हाम्रो टार्गेट चाहिँ Hamiltonian density लेख्ने हो. फिल्डको सबै प्रपर्टी सेटिस्फाई गर्ने है. कन्जुगेट मोमेन्टम चाहिने भएको हुनाले त्यो Lagrangianले कन्जुगेट मोमेन्टम के दिदो रहेछ यस्तो खालको हुन्छ. The momentum conjugate to psi does not depend upon psi dot. हामीले यहाँबाट देख्यौं त्यो. This should be the case in which equation of motion is in first order in time rather than second order. Okay, so this is obviously seen in this equation. त्यसैले यो पाइ भनेको के रहेछ यसलाई हामीले psi dagger लेख्यो भने simply pi conjugate momentum is simply I psi dagger रहेछ. psi भन्ने बित्तिकै हामीले चाहिँ कहीं पनि बुझ्नुपर्छ यो Dirac इक्वेसनको सल्युसन. Okay, so therefore
we need to specify psi and psi dagger in the field in terms of creation and annihilation. अब canonical conjugate भनेको त conjugate भनेको यो dagger पनि आयो अब यहाँ conjugate तिर dagger आउँदो रहेछ है bilinear transformation मा scalar बनाउँदाखेरि चाहिँ नि conjugate आउँदो रहेछ conjugation property आउँदो रहेछ तर त्यसको conjugate momentum लिँदाखेरि चाहिँ नि conjugation नआएर dagger आउँदो रहेछ है त्यसैले डिरेक्टले यो दुईटैलाई यसलाई पनि क्रिएसन र एनिहिलेसन यसलाई त हामीले अगाडि लेखिसक्यौं अथवा अब लेख्छौं क्रिएसन र एनिहिलेसन अपरेटरको फर्ममा लेख्नु र डिरेक्टली obviously डिरेक्टली यो प्रोपर्टिजहरु सेटिस्फाई हुनुपर्छ फर्मियोनिक फिल्डको लागि direct field बनाएको also the direct particles are fermions they should obey Fermi-Dirac statistics also they should show anti-commutation relations in the spinor field यो properties satisfy हुनुपर्छ so to satisfy these properties anti-commutation relation is extremely important यो bracket चाहिँ anti-commutation को लागि हो हामीलाई थाहा छ त्यसैले suppose यो field x direction मा y direction मा अघि हामीले लेखेको थियौ यो vanish हुन्छ र यसको dagger पनि vanish हुन्छ है यो चाहिँ एन्टी कम्युटेसन प्रोपर्टिज को लागि हो अघि हाम्रो कस्तो प्रोपर्टिज थियो अघि प्रोपर्टिज थियो कम्युटेसन प्रोपर्टिज के को थियो फिल्ड को प्रोपर्टिज थियो त्यसरी फिल्ड र कन्जुगेट मोमेन्टाको प्रोपर्टिज थियो दुईटालाई लिएर जाँदाखेरि कन्जुगेट नहुने फिल्ड मोमेन्टा भयो भने कन्जुगेट हुने दैट वाज द प्रोपर्टिज अफ क्लासिकल फिल्ड है अब यहाँनिर यो कन्डिसनहरु सेटिस्फाई हुनको लागि डाइरेक्टली एन्टी कम्युटेसन प्रोपर्टी सेटिस्फाई गर्नुपर्छ भनेर यो रिलेसन लेख्नुभयो त्यस्तै obviously अब यहाँनिर ड्यागर यहाँनिर वेभ फंक्सन यहाँ यसको ड्यागर राख्यौ भने यो प्रोपर्टिज यसले पनि के देखाउँछ भने कन्जुगेट मोमेन्टम चाहिँ कम्प्लेक्स नेचरको हुँदै रहेछ देखाउँछ है त्यसैले यो प्रोपर्टी यो ड्यागर psi dagger anti commutes and it will give do not anti commute it will give this form okay where the field spectrum operator अब यसबाट हामीले psi पनि लेख्नु पर्यो psi dagger लेख्नु पर्यो conjugate momenta बनाउनु पर्यो त्यसपछि त्यसको field को properties satisfy गर्नु पर्यो when the field spectrum operators where the field spectrum operator psi x अब यो चाहिँ direct field को wave function हो यो अगाडिको पार्ट हामीले अगाडि नै डाइरेक्टली नै लेख्नु भएको पार्ट हो अब यहाँनिर पार्टिकल्सहरु या इन्डिसेसहरु लिएको छ त्यसैले पार्टिकल्सहरु हुन सक्छन् भनेर यो सम अफ अल पोसिबल क्रिएशन्स एनिहिलेसन फिल्ड स्पेक्ट्रम नै हो त्यसैले हामी सम पनि राखियो यहाँ ए भनेको चाहिँ नि यो क्रिएसन हो यो भनेको सरी दिस इज क्रिएसन बी ड्यागर इज क्रिएसन ए ड्यागर इज एनिहिलेसन and these are u and v these are spinors bispinors actually bispinor amplitudes direct equation को solution direct equation भनेर psi लेखिसकेपछि bispinor amplitude पनि लेख्नै पर्यो है so this is bispinor amplitude and these are obviously creation and annihilation responsible creation and annihilation okay and conjugation of this यसको conjugate लियौं भने अब सबैको यो a को conjugation ए ड्यागर हुनु पर्यो यसको बाइस्पिनर एम्प्लिट्युड कन्जुगेसन पनि यसको कन्जुगेसन हुनु पर्यो यहाँ माइनस छ भने यहाँ प्लस हुनु पर्यो त्यस्तै यसको पनि कन्जुगेसन यहाँ छ कन्जुगेसन लिँदा कन्जुगेसन गयो यसको कन्जुगेसन यहाँ हुनु पर्यो है सबैलाई केयर गर्नु पर्यो यो कन्जुगेट लिँदा दिस इज द फिल्ड स्पेक्ट्रम इन टर्म्स अफ क्रिएसन एन्ड एनिहिलेसन अपरेटर फिल्ड स्पेक्ट्रम अफ direct solution and this is a conjugate of that equation this is यसलाई माइनस लेख्नु पर्यो यसरी psi x हामीले बनायो र यी प्रोपर्टी सेटिस्फाई हुनु पर्यो यो चाहिँ डाइरेक्ट फिल्ड को प्रोपर्टिज हो जुन obviously Fermi-Dirac statistics ओबे गर्ने खालको हुनुपर्छ okay so these are bispinor amplitudes okay I will discuss it in the next slide probably well this and this creates particle associated with the okay okay मैले अगाडिकै दुईटा इक्वेसन यहाँ कपी गरेर फेरि ल्याएँ अब यहाँ हेरौं त यो ड्यागर भनेको चाहिँ क्रिएसन हो है यसले क्रिएसन गर्छ ड्यागर नभएको चाहिँ एनिहिलेसन अब यहाँ क्रिएसन हुने एउटा इक्वेसनमा यहाँनिर चाहिँ क्रिएसन छ यो क्रिएसनसँग एसोसिएट भएको बाइस्पिनर चाहिँ यो
यो क्रिएसनसँग एसोसिएट भएको बाई स्पिनर चाहिँ हो है क्रिएसनलाई मात्रै केयर गर्दाखेरि मैले यो लेखेँ वेयर these two creates particle associated with the spinors यहाँनिर स्पाइनर VSP छ यो है यहाँनिर स्पाइनर US dagger P छ US dagger P so you have to write this probably okay this creates part associated with the spinors this dagger and this is undagger respectively associated with the spinors okay now we prove the anti-commutation relation 10 अगाडिको जुन anti-commutation relation directly harmonic field satisfy गर्नुपर्छ anti-commutation भनेर लेख्नु भएको थियो त्यसलाई हामीले यो दुईटा इक्वेसनको हेल्पले प्रुफ पनि गर्नु पर्यो र अगाडिको फिल्ड प्रोपर्टिज पनि प्रुफ गर्नु पर्यो so let's take psi x commutation between these two यसलाई कम्युटेसन गर्दाखेरि सबै कुराहरु अगाडि एकचोटी राखे 2 pi to the power q छ यहाँ 6 भयो त्यस्तै यसलाई सिम्पल हामीले यसमा कम्युट गरिसकेका छैन कम्युटेसनको पार्ट चाहिँ यो क्रिएसन एनालिसिसले टेक केयर गर्ने भयो यहाँ यस्तो पार्ट हो यो जस्ट यो दुईटालाई हामीले कम्युटेसनको फर्ममा लेख्यौं मात्रै ओके यो त्यही भयो त्यसलाई यहाँ राखे अब हामी जुन युजिङ एन्टी कम्युटेसन रिलेसन अगाडिको जुन एन्टी कम्युटेसन रिलेसनको प्रपर्टिज जुन सेटिस्फाई हुनुपर्छ फर्मेनिक फिल्डमा भनेर राखिया थियो त्यो प्रपर्टिज यस्तो टाइपको थियो A dagger B or B dagger should give this form and also for the bispinor amplitude अगाडि हामीले एउटा कुरा प्रुफ गरेका थियौं psi dagger अगाडि हामीले प्रुफ गरेको थियौं नि यो Lagrangian बाट psi dagger equals to psi conjugation and gamma 4 or gamma 0 भनेर प्रुफ गरेका थियौं है त्यो कुरा चाहिँ वेभ फंक्सनमा मात्रै नभई स्पाइनरमा पनि बाइ स्पाइनरले पनि सेटिस्फाई हुनुपर्छ so these are bispinors so u dagger should be this conjugation of u and psi 0 gamma 0 and so on v को लागि पनि त्यही so substituting these in equation 12 यो इक्वेसन 12 मा राख्यो भने यो दुईटाको कम्युटेसन रिलेसन रिड्युस हुँदै रहेछ खाली हामीले यो कम्युटेसन रिलेसन यहाँ जुन छ त्यो कम्युटेसन रिलेसन हामीले यो प्रपर्टिज राखेर गर्यौं त्यसले गर्दाखेरि यो गामा 0 हाम्रो दुईटै टर्ममा आउँछ अरु केही कुरा यसमा गरेको छैन ओके अब हामी के गर्छौं भने यो स्पाइनर बाइ स्पाइनर एम्प्लिट्युड को रिलेसन्सहरु हामीले अगाडि पार्टिकल थ्योरीमा यहाँ मैले प्रोबेबली फ्री पार्टिकल सोलुसन अफ डिरेक इक्वेसन यो हाम्रो अग्रवाल प्रकाशको बुकमा हामीले यो पेज नम्बर 54 मा गएर हेर्यौं भने यो प्रपर्टी अलरेडी डेराइभ गरेका छौं है यो प्रपर्टी चाहिँ यो वास्तवमा चाहिँ बाइ स्पाइनर एम्प्लिट्युड बीचको प्रपर्टी हो कन्जुगेसन र यिनीहरुको प्रपर्टिज हो दिस इक्वल्स टु p + m भनेर आएको थियो उतातिर अब यहाँनिर डाइरेक्टली के लेख्नु हो भने सिंगल पार्टिकलको लागि रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स त्यो छ भने यहाँ मेनी पार्टिकलको लागि यो p लाई हामीले यसरी गामा न्यू p न्यू मा एक्सप्रेस गर्न सक्छौं भनेर डाइरेक्टली यो पार्ट जुन छ अघिको इक्वेसनमा आएको पार्टलाई यसले रिप्लेस गर्छ फ्री पार्टिकल सोलुसन अफ डिरेक इक्वेसन बाट आएको रिलेसन्सलाई एनालग त्यसको एनालग युज गरेर यो दुईटाकै एन्टी कम्युटेसन रिलेसनमा यो कुरा इन्सर्ट गर्नु यसको स्पेसियल पार्ट र टेम्पोरल पार्टलाई सेपरेट गरेर यहाँ मैले राखेँ है यसरी सेपरेट गरेर राख्दाखेरि दुईटा पार्ट जुन छ दुईटा पार्टमा यो स्पेसियल पार्ट र यम पार्ट चाहिँ क्यान्सल हुँदै रहेछ र अल्टिमेटली यिनीहरु दुईटाको रिलेसन एन्टी कम्युटेसन रिलेसन if we change p tends to -p in the second term considering helicity अब यो खालको कन्सिडरेसन हामीले गर्यो भने हेलिसिटी प्रपर्टिज देखाउँछ स्पिन प्रोजेक्सन चाहिँ अपोजिट डाइरेक्सनमा हुन्छ भन्ने खालको कन्सिडर गर्यौं भने हेलिसिटी प्रपर्टिज कन्सिडर गर्यो भने चाहिँ दुईटै टर्म सेकेन्ड टर्ममा हामीले एउटालाई हेलिसिटी बनाइदियौं त्यही ब्याक टु
ल्यायौँ भने चाहिँ यस्तो खालको सिम्पल फर्ममा आउँदो रहेछ. सो वी अलरेडी नो दिस फर्म. यो चाहिँ फिल्डको प्रोपर्टी सेटिस्फाई गर्न खोजे हो यो कन्जुगेसन. डिरेक्ट वेभ फङ्सनको कन्जुगेसन एन्टी कम्पिटिसन प्रोपर्टीबाट जान खोजेको हो. ओके, सो त्यही स्लाइडलाई मैले यहाँ ल्याएँ. सो दिस इक्वल्स टु if it satisfies the helicity property, it reduces to this form, and according to the commutation relation between the wave functions and the dagger of that wave function, we satisfy, should satisfy Fermi-Dirac statistics. So this will go to this form. This should go to this form according to classical field theory. Okay. Now we intend to calculate Hamiltonian density. हामीले वास्तवमा चाहिने Lagrangian त डाइरेक्टली इन्ट्रोड्युस गर्नुभएको स्केलर हो Lagrangian, त्यसैले स्केलर ट्रान्सफर्म गर्ने खालको बाइलिनियर युज गरेर Lagrangian इन्ट्रोड्युस गर्नुभयो. तर हामीलाई Hamiltonian चाहिने हुन्छ. Hamiltonian is defined in this way. This also comes from the classical mechanics. Classical mechanics मा हामीले Hamiltonian Lagrangian बीचको रिलेसन हेरौँ. यसलाई चाहिँ क्लासिकल एउटा न्यूमेरिकल त पनि छ. Classical analog of this is, or find the classical analog of this one. This is Hamiltonian density. यो यस मैले अलिकति घुमाएर यस्तो खालको लेखेको छु. This is total Hamiltonian होइन. Hamiltonian density is pi. This is conjugate momentum. This is your wave function. Obviously direct solution and minus L. Okay, this is actually H equals to okay, you know what is pi? Conjugate momentum. अगाडि हामीले निकालेको थियौं. Conjugate momentum is I psi conjugate, psi dagger. यो भनेको यो प्रोडक्ट भनेको psi dagger हुन्थ्यो. त्यस्तै हामीलाई थाहा छ Lagrangian भनेर डाइरेक्टली इन्ट्रोड्युस गर्नुभएको. अघि हामीले भन्यौ स्केलर किसिमले ट्रान्सफर्म गरोस् भनेर Lagrangian स्केलर हो भनेर यसरी बाइलिनियर फर्म लिनुभएको. त्यस्तै हामीलाई अर्को कुरा पनि थाहा छ. यसमा स्पेशियल पार्ट र टेम्पोरल पार्ट दुईटै छ. त्यसैले यो पछाडीको यो चाहिँ Lagrangian चाहिँ एक्ज्याक्टली यो जे हो त्यही नै मैले यहाँ राखिदिएँ Hamiltonian डेन्सिटीमा. यो L चाहिँ सेम नै त्यही भयो. यो अगाडि पाइ भनेको चाहिँ I psi conjugation gamma 0, I psi conjugation gamma 0, पाइ भनेको सेम राख्यौं. र यो psi डट चाहिँ हामीलाई थाहा छ यसले डट भनेको टेम्पोरल पार्ट मात्रै टेक केयर गर्छ. त्यसैले हामीले टेम्पोरल पार्टलाई मात्रै राख्यौं. Because we know del nu is del nu भनेको टेम्पोरल र स्पेशल दुटै हुन्छ. यहाँ टेम्पोरल मात्रै राख्यौं है. Lagrangian density, sorry, Hamiltonian density को लागि यसको एक्सप्रेसनमा यसमा हामीले अगाडिको कुरा जे आएको छ. ओके, सो यसलाई पनि अब फेरि हामी एक्सपान्ड गरौँ. टेम्पोरल र स्पेशल पार्टमा लग्यो भने एउटा पार्ट क्यान्सल हुँदो रहेछ. ठ्याक्कै त्यही हुँदो रहेछ. सो वी हेभ ओन्ली दिस पार्ट. यो चाहिँ होइन है. यो चाहिँ I बाट शिफ्ट भएर गएको हो. यो चाहिँ डटहरु होइन. यो I बाट इक्वेसनमा शिफ्ट भएर कता कता गएको. Okay, so Hamiltonian density is conjugation times this form. यो पनि बाइलिनियर फर्ममा जस्तो आयो. यसको बाइलिनियर लिनु पर्यो. अब स्पेशल पार्टको प्लस m ट्रान्सफर्म गर्नु पर्यो. अब हामीलाई त के थाहा छ भने यो गामा I को ट्रान्सफर्मेसन चाहिँ भेक्टर जस्तो गर्छ भन्ने हामीलाई थाहा छ. So we have from Dirac equation, this is Dirac equation. Okay, so writing Dirac equation or expanding Dirac equation in spatial and temporal part. We also know wave function never vanishes. Its coefficient should vanish. यसको मतलब यहाँ रिलेसन कस्तो आउँदो रहेछ भने गामा 0 p0 इक्वल्स टु माइनस गामा I pi प्लस m. हामीले त्यो अगाडिको इक्वेसनलाई रिप्लेस गर्न खोजेको. Okay, substituting this in equation 17, gamma 0 p0 equals to gamma I pi. So यो चाहिँ डट चाहिँ होइन है. यहाँ पनि होइन. Okay, so Hamilton, if you substitute this in Hamiltonian, अगाडिको इक्वेसन सब्स्टिट्युट गरे भने त्यहाँ यस्तो फर्म थियो. यो फर्म हामी त्यहाँ पाउँछौँ. यो फर्म यहाँ एक्ज्याक्टली यही छ. So you get Hamiltonian density in this way. भनेको psi conjugation psi को बीचमा चाहिँ यसरी gamma 0 p0 यस्तो रहेछ.
And you know this, this product is psi dagger. This is psi dagger. So psi dagger P naught psi. यो भनेको त सजिलो हो, अब हामीलाई थाहा भएको कुरा हो यो। P naught भनेको त इनर्जी मात्रै हो, टेम्पोरल पार्ट हो, E by C हो, C equals to 1 भन्ने कन्सिडर गर्छौँ है। Okay, so we can also write in this way, I squared चाहिँ यो अपरेटर हो, I squared del हुन्छ यसको। अब यसले टेम्पोरल पार्ट मात्रै लिन्छ, त्यसैले हामी यसरी लेख्न सक्छौँ, I del not लेख्न सक्छौँ। Okay, so I लाई अगाडि राखिदियो भने हाम्रो यस्तो स्ट्यान्डर्ड फर्म हुँदो रहेछ, कन्जुगेसन sorry, psi dagger del not psi x is Hamiltonian density. Okay, so we know the field spectrum. हामीले अगाडि field spectrum creation and annihilation को फर्ममा लेखेका थियौं। We know the field spectrum taking time derivative and conjugate of that, taking time derivative भनेको यो field spectrum जुन छ नि हामीसँग अगाडि इक्वेसन 11 मा छ, इक्वेसन 11 मा भएको field spectrum को time derivative लियौं, त्यसको conjugation लियौं। यो दुईटा लिएर हामीले Hamiltonian density construct गर्न सक्दा रहेछ। Okay, so this is your field spectrum. अगाडि इक्वेसन 11 मा हामीले यसरी बाइस्पिनर एम्प्लिट्युड राखेर फिल्ड स्पेक्ट्रम बनाएका थियौं। यसको कन्जुगेसन पनि लिएको थियौं। त्यसपछि यसले र यसले, यसको कन्जुगेसन र यसले फर्मियोनिक फिल्डको प्रोपर्टिजहरु, फर्मी-डिराक स्ट्याटिस्टिक्स ओबे गर्नुपर्छ, एन्टी कम्पिटिसन रिलेसनहरु ओबे गर्नुपर्छ भनेर केही प्रोपर्टिजहरु डाइरेक्टली लेख्नुभयो फिल्डको डाइरेक्ट पार्टिकल फर्मियोनिक फिल्डको प्रोपर्टी सेटिस्फाई गर्नलाई, र त्यो सेटिस्फाई हुने कन्डिसन्सहरु डिस्कस गर्नुभयो। त्यसपछि Hamiltonian density को एक्सप्रेसन हामी निकालिरहेछौं। ओके, सो Hamiltonian can be obtained। अब Hamiltonian कसरी obtain गर्ने? Hamiltonian obtain गर्नको लागि Hamiltonian density लाई इंटीग्रेट गर्नु पर्यो, इंटीग्रेटिङ इट ओभर अल पोसिबल स्पेस, टोटल Hamiltonian निकाल्नको लागि है। So Hamiltonian can be obtained if you integrate this Hamiltonian density over all possible spaces. Hamiltonian density हामीले अगाडि गर्यौं भने वर्कआउट, त्यो वर्कआउट मैले यहाँनिर गरिन, यहाँ लेखे मात्रै। अब यहाँनिर टाइम, यसकै टाइम डेरिभेटिभ लिने, त्यसपछि यसको कन्जुगेसन त अलरेडी हामीले गरिसकेका छौं, त्यसपछि आई पनि छँदैछ, यसलाई टेक केयर गर्ने। यो दुईटालाई हामीले दुईटा यो यसमा हाम्रो डिफरेन्शिएट, यो टाइमसँग डिफरेन्शिएट गर्दाखेरि खासै केही फरक पर्दैन, यो पार्ट इन्ट्याक्टै हुन्छ, दुईटा टर्म आउँछ। यहाँनिर दुईटा टर्म छ, दुईटा टर्मको मल्टिप्लिकेसन लिनु पर्यो, भनेको ब्र्याकेटमा a plus b into c plus d यस्तो खालको टर्म छ। So you will have 4 terms, so you have to arrange those 4 terms. 2 terms will get cancelled, you will have only 2 terms. The दुईटा टर्म आउने भनेको यस्तो खालको टर्म मात्रै बाँकी रहन्छ है। This is dagger is for creation and another is for annihilation. र 2π6 थियो, त्यो पनि एउटा 2π क्यान्सल हुन्छ, अगाडि नै क्यान्सल भइसकेको थियो प्रोबब्ली। सो दिस इज आवर, इफ यु इंटीग्रेट दिस, if you substitute this using equation 17 or using equation 19, you get this form, and this is the Hamiltonian. This is our required Hamiltonian of Dirac field in terms of anti-commutation relations between creation and annihilation operator. Creation and annihilation operator को anti-commutation relation नै आयो Hamiltonian मा पनि। This is called Hamiltonian of Dirac field। र यसले क्लासिकल फिल्डको प्रोपर्टिजहरुलाई सेटिस्फाई गर्छ, यो प्रोसेसमा सेटिस्फाई गरेर ल्याएको हुन्छ। सो इट हैज क्यापेसिटी टु क्वान्टाइज द Dirac field as per the requirement, satisfying classical field। ओके, अब यसलाई फेरि आफूले वर्कआउटहरु बीच-बीचको वर्कआउटहरु गर्नुस्। म यो न्यूमेरिकलको लिस्टहरु पनि पठाउँछु, त्यसमा म इन्डिकेट गर्छु। खास गरी यो फिल्ड तिरको न्यूमेरिकलहरुलाई सेपरेट सेक्सनमै राखेको छ। त्यसमा लरेन्ज अल्जेब्राको केही न्यूमेरिकलहरु छ, सिम्पल न्यूमेरिकलहरु छ। त्यसपछि यहाँनिर दुईटा स्टेप्स हामीले जम्प गरेर एकैचोटी लेखेका छौं, त्यो स्टेप्सको छ। एम्प्लिट्युडहरु निकाल्ने, एउटा एम्प्लिट्युड निकाल्ने, त्यो जुन एम्प्लिट्युड थियो नि, वान अपन स्क्वायर रुट अफ और क्यानोनिकल यो कन्जुगेट मोमेन्टा निकाल्दाखेरिको वर्कआउटहरु, त्यो वर्कआउटहरु चाहिँ तपाईहरुले एउटा वर्कआउट प्रोबब्ली गरेको छ,
तपाईहरु गर्न सक्नुहुन्छ that is relatively lengthy अलिकति लामो हुन्छ तर त्यो एम्प्लिट्युड निकाल्न सकिन्छ एउटा वर्कआउट छ त्यो वर्कआउटमा पठाउँछु स्लाइडमै छ किनभने हामी त्यो वर्कआउट एउटा छुट्टै क्लासमा हामीले लामो गरेका थियौं त्यो हामी अहिले गर्न सक्दैनौं अझै पनि 3टा 4टा क्लास मैले लिनुपर्ने हुन्छ फिल्ड थ्योरी सिकाउनलाई सो हामीले के गर्यौं भने अहिले क्वान्टाइजेसन र डिराक फिल्डमा के गर्यौं भने सबभन्दा पहिले क्लासिकल फिल्डको प्रोपर्टिजहरु के रहेछ भनेर हेर्यौं क्लासिकल फिल्डको प्रोपर्टिजहरु यस्तो हुँदै रहेछ यो फिल्डको कम्युटेसन रिलेसन र क्यानोनिकल मोमेन्ट कन्जुगेट मोमेन्टमको कम्युटेसन रिलेसन्स कमिट हुँदो रहेछ र अदरवाइज कमिट हुँदो रहन्छ यदि फिल्ड र क्यानोनिकल कन्जुगेट मोमेन्टम लियो दिस इज फर कन्टिन्युअस सिस्टम फिल्डको प्रोपर्टिज हो क्लासिकल फिल्डको त्यस्तै हामीलाई यो थाहा छ दिस इज कन्जुगेट मोमेन्टम त्यस्तै हामीले यो फिल्डको चाहिँ यसबाट क्यू साइ फिल्ड कोअर्डिनेट सिस्टमबाट मोमेन्टममा जाँदाखेरिको स्पेक्ट्रम हामीले लियौं त्यो जाने भनेको वेभ प्रोपर्टी सेटिस्फाई गर्नुपर्ने हुन्छ कन्टिन्युअस प्रोपर्टिजहरु सेटिस्फाई गर्नुपर्ने हुन्छ त्यो हामीले क्रिएसन र एनालाइसिस भएको छैन फिल्डको प्योर फिल्डको प्रोपर्टिज हामीले लियौं है त्यसपछि हामीले के गर्यौं भने यो फिल्डमा चाहिँ यसरी कन्टिन्युअस मात्रै छैन यहाँनिर कतै पार्टिकल क्रिएट हुन्छन् कतै पार्टिकल एनिलेट हुन्छ र यी पार्टिकलहरुले डिस्क्रिट प्रोपर्टिजहरु सेटिस्फाई गर्छ र क्वान्टम मेकानिक्सको पोस्टुलेट्सहरु पर्टिकुलरली फर्स्ट पोस्टुलेटलाई मात्रै हामीले केयर गरेका छौं है अहिले त्यसैले डिस्क्रिट सिस्टमको प्रोपर्टिजहरु यिनीहरुले सेटिस्फाई गर्नुपर्छ भनेर हामीले त्यो लेख्यौं है क्यानोनिकली कन्जुगेट भ्यारिएबलहरु कमिट हुँदैन अदरवाइज ती सिम्पल सिमिलर भ्यारिएबल छ डिफरेन्ट इन्डिसेसहरु भएको भ्यारिएबल छ डिफरेन्ट एक्सिसमा छ भने कमिट हुनुपर्छ डिस्क्रिट सिस्टमको लागि यो लेख्यौं क्रिएसन र एनालाइसिस भइसकेपछि यो सेटिस्फाई हुनु पर्यो त्यसपछि हामीले यो जुन फिल्ड स्पेक्ट्रम थियो नि क्रिएसन एनालाइसिस नभएको त्यसमा त क्रिएसन एनालाइसिसको कुरा राख्नु पर्यो त्यो राख्नको लागि हामीले त्यही फिल्ड स्पेक्ट्रमलाई टाइमलाई हामीले केयर गरेनौं छोड्दियौं अब नेक्स्ट क्लासमा हामी टाइमतिर जान्छौं त्यसपछि त्यही इक्वेसनलाई डाइरेक्टली लेख्नु भएको जसरी लिनियर सुपरपोजिसन अफ स्टेट सम अफ क्रिएसन एन्ड एनालाइजेसन दुवै चाहिँ नि दुवै प्रोसेस चाहिँ एकअर्कासँग एकदमै कम्प्याटिबल हुन्छ भनेर हामीले त्यसलाई एक्सप्रेस गरौँ यो ब्लू कलर जुन छ नि ब्लू कलर भएको टर्म चाहिँ एक्स्ट्रा एड गरेको अदरवाइज फिल्डकै पार्ट हो यो खालको बनायौं त्यसपछि डाइरेक्टली यो एनालाइजेसनको लागि भयो यो क्रिएसनको लागि भयो क्रिएसन एनालाइजेसन भयो त्यसलाई एड्रेस गर्नको लागि यो स्पेक्ट्रम यो रिलेसन हामीले लेख्यौं त्यसपछि के गर्यौं भने यो हामीलाई थाहा छ क्लासिकल मेकानिक्समा लाग्रान्जियन भनेको स्केलर हो है ओके अघि डिस्कनेक्ट भयो म लास्ट स्लाइड हो त्यो शेयर गरिहालेँ ठीक छ भाइ आइरहेको छ साउन्ड आएन ओके ठीक छ ओके पहिले हाम्रो कन्टिन्युअस फिल्ड कन्टिन्युअस सिस्टमको प्रोपर्टी सेटिस्फाई र कन्टिन्युअस फिल्डको अरु पनि प्रोपर्टिजहरु हुन्छ हामीले त्यो प्रोपर्टिजहरु युज गर्नुपर्ने हुन्छ जुन योसँग एनालग यस्तै खालको डिस्क्रिट सिस्टमको प्रोपर्टिज छ है त्यसपछि यसलाई सेटिस्फाई गरेपछि डाइरेक्टली बाइलिनियरको प्रोपर्टिज युज गर्नुभयो बाइलिनियर भनेको यस्तो इम्पोर्टेन्ट टुल आयो जसले चाहिँ हाम्रो जुन गामा म्याट्रिसेसहरु छ जुन बेसिस हो तिनीहरुलाई प्रोपर्ली ट्रान्सफर्म गर्दो रहेछ सो लाग्रान्जियन इज अ स्केलर त्यसैले यो स्केलर चाहिँ डाइरेक्ट इक्वेसनको जुन फर्म छ त्यसबाट कन्स्ट्रक्ट गर्नुभयो डाइरेक्टली र उहाँले के पाउनु भने यसलाई हामीले बाइलिनियर टाइपको यसरी ट्रान्सफर्म गरिदियो भने त स्केलर दिनुपर्छ के आउँदो रहेछ बाँकी रहेको स्केलर त्यही नै स्केलरलाई युज गर्नुभयो है सो व्हाट वी गेट इज because we need Lagrangian to go to the conjugate momentum आखिरमा त हामीले यहाँसम्म त पुग्नु पर्यो नि यो रिलेसन कन्टिन्युअस सिस्टम सेटिस्फाई गर्नु पर्यो क्रिएसन र एनालाइसिस जे कुरा राखे पनि क्वान्टम मेकानिकल प्रोपर्टिजहरु यो कन्टिन्युअस सिस्टमको आर्गुमेन्टहरु सेटिस्फाई गर्नु पर्यो लाग्रान्जियनबाट कन्जुगेट मोमेन्टममा जानु पर्यो
भनेर Lagrangian को एक्सप्रेसन बाइलिनियर टाइपको ट्रान्सफर्मेसन गरेपछि यो फिल्ड मात्रै फिल्ड रहँदैन, यो फिल्ड अब डिरेक्ट फिल्ड हुन्छ। यो ट्रान्सफर्म गरेपछि यसबाट त्यसपछि डिरेक्टली यो Lagrangian को यसमा राखेर पाईको एक्सप्रेसन अघि हामीले निकाल्यौं र पाईलाई हामीले यहाँ सब्स्टिट्युट गर्यौं, त्यसपछि ह्यामिल्टनियन डेन्सिटी निकाल्यौं है। र यो यहाँ राख्नुको रिजन चाहिँ यो रिलेसनसँग सेटिस्फाई गर्नु थियो। यो रिलेसन सेटिस्फाईको साथसाथै फर्मेनिक फिल्डको एन्टी कम्युटेसन प्रोपर्टिजको रिलेसन पनि सेटिस्फाई गर्नुपर्छ। त्यसैले कुन कुन प्रोपर्टिजहरु क्रिएसन र एनिहिलेसनहरु त्यहाँ भएका छन् नि त। क्रिएसन र एनिहिलेसनहरुले देखाउनु पर्ने नेसेसरी प्रोपर्टिजहरु कम्युटेसन र एन्टी कम्युटेसन रिलेसन्सहरु डाइरेक्टली यो सेटिस्फाई हुनुपर्छ। यो सेटिस्फाई हुनुपर्छ अनि फिल्डको प्रोपर्टिज पनि सेटिस्फाई हुनुपर्छ भनेर त्यसलाई पनि सेटिस्फाई गराउनु। त्यसैबाट उहाँले यो प्रोपर्टिज सेटिस्फाई गर्नु, कन्टिन्युअस सिस्टमको प्रोपर्टिज सेटिस्फाई गर्नुभयो। सो Hamiltonian density Dirac constructed and Dirac found that Hamiltonian density is simply this. The I psi dagger is psi conjugation. Psi conjugation र psi आयो, यो पनि एउटा बाइलिनियर जस्तो आयो नि। तर त्यसले केलाई लाग्नु पर्ने छ, डेल नटलाई लाग्नु पर्ने छ। डेल नट भनेको त केही पनि होइन, टेम्पोरल पार्ट मात्रै हो, डिफरेन्सिएसन मात्रै हो। भित्र त केही पनि भएन, एउटाको डिफरेन्सिएट गरिदिने भयो नि त साइको। साइको डिफरेन्सिएट गरिदिने भएको हुनाले यो चाहिँ नि बाइलिनियर टाइपको ट्रान्सफर्मेसन भएन। यसलाई हामीले साइ ड्यागर लेखे पनि अब यसलाई हामीले जुन हाम्रो स्पेक्ट्रम छ, जुन हाम्रो साइ एक्स को एक्सप्रेसन छ त्यसको डिफरेन्सिएसन लिनु पर्यो यो यसको रेस्पेक्टमा, नटको रेस्पेक्टमा। त्यसपछि यसलाई यो कन्जुगेसन फर्मको पनि लिनु पर्यो, यसलाई सिम्प्लिफाई गर्नु पर्यो र त्यसपछि Hamiltonian डेन्सिटीबाट Hamiltonian क्याल्कुलेट गर्नु पर्यो। Hamiltonian क्याल्कुलेट गर्न इन्टिग्रेट गर्नु पर्यो। यसरी Hamiltonian क्याल्कुलेट गर्दा त्यो Hamiltonian कस्तो आयो भन्दा क्रिएसन र एनिहिलेसन अपरेटरमा एन्टी कम्युट भएर आउने Hamiltonian आयो। This Hamiltonian is called Dirac Hamiltonian. This Hamiltonian is responsible to quantize the Dirac field. Dirac field लाई क्वान्टाइज गर्छ। क्वान्टाइज गरे पनि ब्युटिफुली यसले क्लासिकल फिल्ड को अथवा फिल्ड को प्रोपर्टिजहरु सेटिस्फाई गर्छ। त्यहाँ क्रिएसन र एनिहिलेसन पनि हुन सक्छन्। This was very difficult in the beginning and later Newman said this is the most important, most beautiful formula that we get in the modern age भनेर न्युम्यानले एकदमै एप्रिसिएट गर्नुभएको छ है। So what we did is हामीले Dirac field को 12 hours को भनेर कोर्समा लेखेकोमा हामीले अगाडिको Lorentz invariance in the Dirac field, while spinor के रिलेसन्सहरु, while spinor थोरै हामी अझै कन्टिन्यू गर्छौं, इन्ट्रोड्युस मात्रै गरेका छौं। यो अगाडिको चारवटा टर्म जुन छ नि, चारवटा टर्म चाहिँ नि फर्मुलेसन जस्तो हो। यो फर्मुलेसनहरु हामीले डिस्कस गर्यौं। त्यसपछि यसको न्यूमेरिकलहरु चाहिँ छ थुप्रै गर्नुपर्ने, त्यो तपाईहरुलाई म लिस्ट पठाउँछु। त्यसपछाडीको 4.5 पार्ट चाहिँ आज हामीले सुरु गर्यौं अथवा त्यो सकायौं, क्वान्टाइजेसन अफ डिरेक्ट फिल्ड है। त्यसपछि अर्को इम्पोर्टेन्ट पार्टमा हामी गइराछौं। यो दुईटा एकदमै इम्पोर्टेन्ट छ, डिरेक्ट प्रोपगेटर, डिस्क्रिट सिमेट्रिज इन द डिरेक्ट थ्योरी। यो दुईटा पार्टलाई एउटा क्लास लाग्छ, लामो छ। यो हामी कम्प्लिट दुईटा क्लासमा कम्प्लिट गर्छौं। त्यसपछि यो पाथ इन्टिग्रल पनि कम्प्लिट गर्छौं अर्को क्लासमा। यो तीनवटा क्लासमा हामीले कम्प्लिट गर्छौं र यो केही न्यूमेरिकलहरु मैले पहिले क्लासमा पनि गर्ने गरेका थिएँ, दुईटा तीनटा न्यूमेरिकलहरु। त्यो न्यूमेरिकलहरु पनि पोसिबल भयो भने गरौँला एउटा क्लास एडिसनल क्लासमा। यो डिरेक्ट फिल्ड तीनटा क्लासमा अथवा 3+1 क्लासमा क्लास अझै लाग्छ अनि हामी कम्प्लिट गर्छौं। र नेक्स्ट क्लासमा हामी प्रोपगेटरमा जान्छौं, डिरेक्ट प्रोपगेटर। हामीले क्लाइन्ट गर्नु प्रोपगेटर अगाडि पढाएको छौं है, त्यसलाई अलिकति रिकल गराउँछु म यो दुईटा स्लाइडमा। त्यसपछि हामी डिरेक्ट ओके। ओके, आज हामीले दुईटा कुरा सकायौं। यो कुरालाई गर्नुस् है, हेर्नुस्। म आज इभिनिङ तिर सबै न्यूमेरिकलहरुको लिस्टहरु पठाउँछु, सबैको पठाउँछु म है, सबै सेक्सनको। जस्तै भनौं अगाडिको क्लाइन्ट गर्डन पार्टिकलको, क्लाइन्ट गर्डन फिल्डको, क्लाइन्ट गर्डन पार्टिकलको पनि, क्लाइन्ट गर्डन फिल्डको पनि। त्यसपछि हाम्रो सेकेन्ड क्वान्टाइजेसनको पनि न्यूमेरिकल र क्वेशन्सहरुको सेट प्रोबेबली तपाईहरुसँग छ, तर त्यसलाई अलिकति रिभाइज गरेको छ अहिले। केही कुरा एड गरेको छ, न्यूमेरिकलहरु पर्टिकुलरली एड गरेको छ र केही
लेन्दी क्वेसन्सहरु कम्बाइन क्वेसन्सहरु सेम सिमिलर टाइप क्वेसन्सहरु रिड्युस गरेको छ त्यस्तै हामी डाइरेक्ट फिल्डको पनि र इन्टरेक्टिङ फिल्डको पनि क्वेसन्स यी सबै सेक्सन्समा सबैभन्दा धेरै चाहिँ obviously डाइरेक्ट पार्टिकल हामीले डाइरेक्ट पार्टिकल अगाडि पढेका थियौं पार्टिकल रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा त्यसमा धेरै छ डाइरेक्ट फिल्डमा धेरै छ न्यूमेरिकल वर्कआउटहरु अदरवाइज अरु सेक्सनमा थोरै नै छ तर पनि थुप्रै मोर देन 120 यो क्वेसन्सहरु इन्क्लुडिङ न्यूमेरिकल त्यसको लिस्ट म पठाउँछु